64औं अमृत साइन्स क्याम्पसको स्थापनाको अवसरमा यहाँ जुट्नुभएका आदरणीय हाम्रो विभागका विभागीय प्रमुखज्यू, प्राध्यापकज्यूहरू, सहकर्मी साथीहरू, सिडिपीका एल्मुनाई साथीहरू तथा सिनियर सर म्याडमहरू, विद्यार्थी तथा कर्मचारी साथीभाइहरू, हामीलाई नेसनल साइन्स डे आजको दिन तोकेर हामीले मनाउने परम्परा सुरु गरेको पनि केही वर्ष बितिसकेको छ। यो वर्षको स्लोगान हामीले भेटेका छौँ, लाइक साइन्स फर हेल्थ एन्ड क्वालिटी लाइफ भन्ने स्लोगान अन्तर्गत हामीले चाहिँ साइन्स दिवस मनाउँदैछौँ। मैले धेरै भूमिका नबाँधिकन हाम्रो विभागीय प्रमुखको आज्ञाले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र सर्वप्रथम यहाँहरू सबैलाई स्वागत पनि गर्न चाहन्छु कार्यक्रममा। कार्यक्रमको हाइलाइट गरिदिनु हुन हाम्रो विभागका प्राध्यापक डाक्टर राजु खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त यही बेलामा के भयो बिग्रिएर नुरापति सर धन्यवाद। म सुनिदैछु, बिचमा डिस्कनेक्ट सर। हैन सुन्नुभएको छ। ओके, सबैलाई नमस्कार। हाम्रा यस भौतिक शास्त्र केन्द्रीय विभागका प्रमुख बिनिल रियाल सर, प्राध्यापक बिनिल रियाल सर र अब म यो हाम्रो सम्बोधनलाई छुट्याउँछु। सम्पूर्ण उपस्थित हाम्रा प्राध्यापक, सहकर्मी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र पक्कै पनि कोही कर्मचारी या अरू अन्य उपस्थित हुनुहुन्छ भने सबैमा नमस्कार। सर्वप्रथम त विज्ञान दिवसको हामी सबैमा शुभकामना, मलाई पनि शुभकामना। र नुरापति सरले भन्नुभयो जस्तै विज्ञान दिवसलाई हामीले मनाउन थालेको धेरै वर्ष भएको छैन, नेसनल साइन्स डे भनेर। केही वर्ष अगाडि, 8 वर्ष जति अगाडि अमृत साइन्स क्याम्पस स्थापना भएको दिनलाई र अमृत प्रधान सरको सम्झनामा नेपालमा विज्ञानको अध्ययन सिस्टमेटिकल्ली सुरु गरेको दिनलाई पारेर असोज 1 गते जुन विश्वकर्मा पूजासित त्यो भएको कारणले विज्ञान दिवस भएको होइन, तर कोइन्सिडेन्टली त्यही दिन परेको दिनलाई हामीले विज्ञान दिवस भनेर मनाउने गर्छौँ। र अब एउटा कुरा के हो भने विज्ञान दिवस भनेर मनाएर मात्रै त केही हुँदैन, तर पनि हामीले विज्ञान दिवस भनेर मनाउनलाई सुरु गरेपछि हुन सक्छ। अब हामीले यस्तै आज थुप्रै अन्तर्क्रियाहरू भए, थुप्रै डिपार्टमेन्टहरूमा, थुप्रै मिनिस्ट्रीले धेरै ठाउँमा स्पोन्सर गरेर कार्यक्रमहरू गर्यो, त्यसमा छलफलहरू भए। अब त्यस्तो कार्यक्रमहरू बढ्दै गएपछि मैले अहिले नै त हामीले त्यसमा धेरै उपलब्धि गरेको छौँ या गर्न सकेको छौँ जस्तो लाग्दैन म इन्डिभिजुअल या अरू कसैले विज्ञान दिवस मनाएर। तर पनि यस्तो कार्यक्रमहरू नम्बरहरू बढ्दै गएपछि डेफिनेटली अब आउने पुस्ताले हामीलाई सोध्नुपर्छ या आफूलाई सोध्नुपर्छ, यो कार्यक्रम वर्षमा 1 दिन 2 दिन 1 हप्ता मात्रै मनाउने कि यसलाई अलि संस्थागत गर्ने, त्यो सोच्यो भने मलाई लाग्छ अहिले तत्काल यसले भनौँ न विज्ञान दिवस मनाएर के भयो त, हिजो र आजमा फरक पर्यो, बजेट बढ्यो अथवा रिसर्च बढ्यो भन्दा पनि हामीले वर्षको केही समय अहिले छलफलमा छुट्यायौँ। विज्ञानमा किन हामीले भने जस्तो भइरहेको छैन अथवा रिसर्चहरू किन भइरहेको छैन, भइरहेको छ भने किन हामीले आम जनमानसलाई या हामी आफैले त्यसमा कन्भिन्स छैनौँ, त्यो कुरा बिस्तारै आउन थाल्छ। त्यही भएर म चाहिँ यसमा अप्टिमिस्टिक नै छु। र कहिलेकाहीँ के हुन्छ भने हामीले कुनै कुराको इभ्यालुएट गर्दाखेरि अहिले इम्प्लिमेन्ट भएको कुरालाई हामी बढी फोकस गर्छौँ। जस्तै आज बिहान मैले एउटा बहसमा भाग लिने मौका पाएको थिएँ। दुई हिसाबले त्यसलाई मैले महत्त्वपूर्ण माने। एउटा त हाम्रो विभागीय प्रमुख त्यसमा एकजना प्रमुख वक्ता हुनुहुन्थ्यो, त्यो भन्नाले फिजिक्सलाई त्यसमा एकदमै इम्पोर्टेन्स दिएर बोलाइएको थियो। र दोस्रो त्यसको प्रमुख अतिथि प्रधानमन्त्री हुनुहुन्थ्यो, जो हाम्रो देशको सर्वोच्च भनौँ न एक्जिक्युटिभ पावर लिएको सर्वोच्च व्यक्ति हो भनेको, र हाम्रो त्यसमा राम्रो प्रतिनिधित्व थियो। र मैले त्यहाँनिर अब त्यो हुन त नीति त्यो पोलिसी बनाउने बेलामा पनि म कतिपय स्टेजमा इन्भल्भ थिएँ विभिन्न छलफलमा, तर त्यो पोलिसी मैले आफैले हेऱ्यो भने एकदमै राम्रो देखिन्छ, तर इम्प्लिमेन्टेसन हामी एकदमै विक छौँ। र हामीलाई साइन्स डे मनाउँदा नमनाउँदा पनि जहिले पनि त्यो प्रब्लमहरू आउँछ। जस्तै हामीले कुनै भनौँ न साइन्टिफिक सामानहरू मगायौँ भने भन्सार छुट गराउन मात्रै हामीले चाहनु पर्यो भने महिनौँ लाग्छ। त्यो पनि अलि चिन्जानको छ भने मात्रै महिना हो, नत्र वर्षौँ लाग्न सक्छ। हामी आफ्नो इन्ट्रेस्टले चाहे त्यो डोनेसनमा होस् या किनेर ल्याएर आएको सामान होस्,
र यो लेखाको बिल भरपाईको कुराहरू त हामी बुझ्दा पनि बुझ्दैनौँ। तर पनि हामीले कुनै पनि नीतिहरू बनाउँदा अब इम्प्लिमेन्ट कसरी हुन्छ भन्दा पनि नीति त राम्रै बनाउनुपर्छ र बहस हुनुपर्छ। अब हुनसक्छ कहिलेकाहीँ बहसले टाइम लिएला, तर पनि अप्टिमिस्टिक हुनुपर्छ। त्यही भएर म चाहिँ यसलाई पोजिटिभली नै लिन्छु। र मलाई मुख्य कुरा यसमा अब नुरापति सरले मलाई अथवा आजको कार्यक्रममा अलिकति प्रकाश पारेर स्वागत गर्ने मैले जिम्मेवारी महसुस गरेर म आफू चाहिँ के भन्छु भने हामी आफू अब यहाँ डिफ्रेन्ट लेभलका भाइ बहिनीदेखि लिएर अब प्रोफेसर इभन हाम्रो हेड सरसम्म हामी जो इन्भल्भ भएको छौँ, हामीहरूले पढ्दा पढाउँदा छलफल गर्दा र हाम्रो दैनिक जीवनमा पनि भनेको आम अरू मानिसहरूसित छलफल गर्दा जेनरल पब्लिकसित भनौँ न, हामीले अब केमिस्ट्री डिपार्टमेन्टको भेट्दा या हिस्ट्रीको भेट्दा या युनिभर्सिटीभन्दा बाहिरको मान्छे भेट्दा पनि हामीमा वैज्ञानिक सोच भएको उनीहरूले महसुस गरे भने बिस्तारै हामीले समाज पनि परिवर्तन गर्न सक्छौँ। टाइम चाहिँ लाग्छ। अब जस्तै त्यसो भन्दै गर्दा यो त सैद्धान्तिक कुरा भयो जस्तो लाग्छ। त्यही भएर म अब यसमा धेरै त बोल्दिनँ, तर मलाई के भन्न मन लागिरहेछ भने जस्तै अहिले हाम्रो एमएससी फर्स्ट सेमेस्टरको स्टुडेन्ट अथवा एमएससी पढिरहेको विद्यार्थीहरूले अब विज्ञान दिवस मनाएर हामी कहिलेकाहीँ के गर्ने भन्दा पनि तत्कालको लागि हाम्रो सिलेबस, हाम्रो इन्स्ट्रक्टर, हाम्रो पियरहरू जस्तै प्रोफेसरहरू या टिचरहरू या हामीले जे भनेको छौँ त्यो कुरा कहिलेकाहीँ यदि आफूलाई कन्फ्युज भएको छ भने मानिदियो भने त्यसले हाम्रो वैज्ञानिक सोचमा बिस्तारै विकास हुन्छ। अब तर वैज्ञानिक सोचमा आफ्नोभन्दा अग्रजले भनेको मानेर सिलेबस फलो गरेर साइन्टिफिक तरिकाले स्टडी गर्ने भनेको चाहिँ त्यसमा केही बोल्न पाइँदैन भन्ने चाहिँ होइन। त्यो चाहिँ फेरि विज्ञानको विपरीत हो। विज्ञान मेरो विचारमा यस्तो एउटा विषय हो जसमा चाहिँ जति बढी क्रिटिक गरे उति बढी खारिँदै जान्छ, तर कन्स्ट्रक्टिभ क्रिटिक हुनु पर्यो। जस्तै उदाहरणको लागि भनौँ न, मैले अब हाम्रो हेड सरले धेरै पटक यो कुरा देखाउनु भएको छ। म खालि एउटा यसलाई सर्ट पार्नलाई म एउटा कुरा भन्छु। जे थम्सनको विद्यार्थी रदरफोर्ड थियो, त्यसपछि अरू पनि थिए, तर यदि रदरफोर्डले जे थम्सनले भने जस्तो एटमिक स्ट्रक्चरमा ओ यो त मेरो गुरुले भनेको, यसलाई त मैले क्वेसन गर्नु हुँदैन भने भए सायद अहिले हामी यो जुम मिटिङ त कुरा छोडौँ, हामीलाई यो कुलमानको डिस्कसन पनि गर्न आवश्यक हुने थिएन। किनभने इलेक्ट्रोन एटम पत्तै लागेको हुने थिएन, अथवा लाग्दा कति वर्षपछि कसरी लाग्थ्यो त्यो अर्कै कुरा हो। त्यो भनेको के हो भने, र अहिले पनि विचार गर्दाखेरि मेरो विचारमा थुप्रै विद्यार्थीहरू थिए होला जे थम्सनको, तर रदरफोर्ड चाहिँ युनिक भएर निस्क्यो। किनभने उसको कुरामा मैले फेरि उसले शङ्का गर्यो भनेको होइन, दिस इज द वे हाउ साइन्स वर्क्स। र यो कुरा चाहिँ हाम्रो एमएससी पढ्ने विद्यार्थीहरूले अहिलेदेखि नै के बुझ्नु पर्यो भने हाम्रो गुरुहरूले हामीलाई बाटो देखाउने हो। जस्तै भनौँ न, मैले मेरो विद्यार्थीहरूलाई बाटो देखाउँदा म अगाडि अगाडि हिँडिरहेको छु, कुनै ठाउँमा मैले उक्लिन सकिनँ र लडेँ भने सबै विद्यार्थी लड्नुपर्छ भन्ने जरुरी छैन। त्यहाँ गएर हाम्रो सरले नजानेको मलाई जाँचमा सोध्ने भन्ने खालको मेन्टालिटीबाट उठ्नु पर्यो साइन्सको लागि। र जब हाम्रो विद्यार्थीहरू पास आउट हुन्छन्, हामी आफै पनि पास आउट हुन्छौँ, हामी कहिलेकाहीँ के भन्छौँ भने हामी आफै भन्न थाल्छौँ। अब म अहिले हामी यहाँ अधिकांश अब टियुभन्दा बाहिरको भए पनि टियुमै एफिलिएटेड मान्छेहरू छौँ होला, कोही त म यहाँ अब फेस त देखिरहेको छैन। र कहिलेकाहीँ के हुन्छ भने हाम्रै युनिभर्सिटीको विरुद्धमा टियुमा पढेको केही काम लागेन भनिदिन्छौँ। किन काम लागेन? न एक्सपेरिमेन्ट गर्न आउँछ, न कम्प्युटर चलाउन आउँछ, न रिसर्च गर्न आउँछ। तर सिलेबस हेऱ्यो भने हाम्रो हरेक स्टेजमा, प्लस टूमा पनि छ भने त अब बिएससी एमएससीमा त नहुने कुरै भएन। र प्र्याक्टिकल गर्दा हामी के भनिदिन्छौँ, मैले कुनै पर्टिकुलर विद्यार्थी भनिरहेको छैन, हामी के भनिदिन्छौँ, यो प्र्याक्टिकल साह्रै भइहाल्छ नि भन्छौँ। अनि पास भइसकेपछि मलाई प्र्याक्टिकलै गर्न आउँदैन, टियुमा पढेर कामै लागेन भन्छौँ। मैले सबैको कुरा गरे होइन है, मैले यो दिन चाहिँ हामीले यस्तो कुरा सोचौँ भन्न खोजेको हो। त्यसै गरी अब मेरो कुनै स्किलै छैन भन्छौँ, तर कम्प्युटेसनल फिजिक्सको कोर्स सिद्धिएपछि उसले त्यो साथीको ल्यायो या आफूले गर्यो त्यो मैले भन्न खोजेको होइन, तर हामी आफै इभ्यालुएट गरौँ। मलाई ए आयो ए माइनस आयो कुरै नगरिकन मैले कम्प्युटेसनल फिजिक्स या रिसर्चको लागि टर्म पेपर या थेसिस अथवा एक्सपेरिमेन्टको सबैभन्दा माथि लेखेको अब्जेक्टिभ लेखेको ठाउँको कुरालाई मैले कति क्यारी गर्न सकेँ भनेर हाम्रो विद्यार्थी भाइ बहिनीहरूले सोचिदियो भने हामी पनि बाध्य हुन्छौँ। हामीले पनि त्यही अनुसारको एकदमै बढी तयारी गर्नुपर्छ, चाहे ल्याबको तयारीमा होस् या ल्याबमा जाँदाखेरि होस् या ल्याबमा गइसकेपछि विद्यार्थीहरूलाई एक्सपेरिमेन्ट गराउने कुरामा होस्। त्यो दोस्रो कुरा भयो भने तेस्रो कुरा चाहिँ जस्तै अब भनौँ न, पास गरिसकेका हामीहरूको पनि त ड्युटी छ नि।
अब भर्खर पास भएको विद्यार्थीहरूलाई अमेरिका जाने कि अथवा ट्युसन पढाउने कि +2 पढाउने कि जागिर कहिले खुल्छ भन्ने टेन्सन छ, त्यो एउटा आफ्नो ठाउँमा छ। तर हामी शिक्षकहरूले पनि अघि मैले भनेको जस्तो र मलाई त एक किसिमले फ्रिडम के लाग्छ भने ग्रेजुएट लेभलको स्टुडेन्टहरूलाई म आउँदैन भन्नलाई मलाई त्यति अप्ठ्यारो चाहिँ लाग्दैन। तर उनीहरूलाई चाहिँ त्यसलाई हामीले क्वेसन च्यालेन्जको रूपमा दिन सक्यौँ भने र हामीले त्यो अनुसारको व्यवहारमा अलिकति साइन्टिफिक वे अफ थिङ्किङ ल्याउन सक्यौँ भने डेफिनेटली फरक पर्छ। र अब म यो साइन्स डे भएको हुनाले एउटा राम्रो कुरा म विनिल सरलाई देखाउन चाहन्छु। यो वास्तवमा कसैलाई पनि मैले एकचोटि कुरा गरेको थिएँ, तर कसैलाई पनि थाहा नभएको कुरा हो। हिजो मात्रै यो सामान आइपुग्यो, तर यसमा मलाई अलिकति समस्या छ, त्यही भएर मैले आज भन्सारको कुरा गरेँ होला। म यो खालि रमाइलोको लागि देखाउँछु र यो मेरो विचारमा इम्पोर्टेन्ट कुरा पनि हो। त्यही भएर हाम्रो के अरे डिपार्टमेन्टमा एक्सपेरिमेन्ट कमजोर भयो भनेर हामीले धेरै अगाडिदेखि रियलाइज गरेको कुरामा हामीले अब डिपार्टमेन्टको एक्सपेरिमेन्टलाई कसरी इम्प्रुभ गर्ने भनेर मैले हाम्रो प्रोजेक्ट अन्तर्गत भन्दा पनि म एउटा स्क्रिन सेयर गर्छु है विनिल सर, अनि म सिधै हाल्छु है। जस्तै एउटा प्रोजेक्ट थियो मेरो न्युक्लियरको, तर त्यसमा मैले होइन हाम्रो डिपार्टमेन्टलाई इक्विपमेन्ट धेरै चाहिएको छ भनेपछि एकैछिन है, हामीलाई यो इक्विपमेन्ट चाहिँ हाम्रो एयरपोर्टमा आइसकेको छ। यो हामीले किनेको एक्सपेरिमेन्ट होइन, तर यो इक्विपमेन्ट हाम्रोमा आइसक्यो है विनिल सर। हजुर देखेँ एकदम। मैले यो तपाईलाई त्यसपछि भेट नभएर भन्न बाँकी थियो है, आजै भनौँला भनेर राखेको होइन, तर यो चाहिँ हिजो हाम्रो काठमाडौँ एयरपोर्टको भन्सारमा आइपुग्यो। जुलाईमा आउनुपर्ने थियो, तर यो लकडाउनले गर्दा आइपुग्यो। र यो सबै सामान हाम्रो अब जस्तै कुनै कुनै 2 सेट छ, कुनै कुनै 1 सेट छ, र यो हाम्रो चाहिँ लङ अवेटेड सामान हो। तर मलाई यसपटक चाहिँ भन्सार छुटाउनलाई धेरै झगडा गर्नुपर्छ जस्तो लागेको हुनाले ठिकै छ, म अब आज विज्ञान दिवस हो, भोलिदेखि यसमा लाग्छु भनेको छु। र यो सामान चाहिँ अब यतापट्टि दाम हेऱ्यो भनेदेखि त 28, 30, 35 लाख कति देखिन्छ, तर यो डोनेसनमा भनेको यो पैसा अरूले तिर्दिएर आएको हो। र यसमा मैले सबै विदेशी सामान खोजेको थिएँ, तर वी बेगर्स क्यान नट बी चुजर्स भने जस्तै इन्डियाको छ, तर उनीहरूले त्यो क्वालिटी एस्योर गर्ने भनेको छ। र मैले खालि हामीले विज्ञान दिवसमा मैले हाम्रो विद्यार्थीहरूलाई अथवा हाम्रो कलिगहरूलाई एउटा राम्रो खबर सुनाउँ भनेर सुनाएको हो। र दोस्रो चाहिँ यो आजै बिहान मात्रै मलाई आइपुग्यो है तिमीहरूको सामान, तर अब भन्सार छुटाउन बाँकी छ भनेको हो। र त्यसै मैले विद्यार्थीहरूलाई के भनेको भने हामीहरूले सधैँभरि एक्सपेरिमेन्ट गर्न ल्याब छैन भने जस्तो गर्नु पनि हुँदैन। र हामी त के चाहन्छौँ, म चाहिँ के चाहन्छु भने हाम्रोमा आउने विद्यार्थीहरू साइन्टिफिक थिङ्किङको आओस् भनेको कस्तो भने म बुझ्न चाहन्छु भनेर आयो भने अनि मलाई बाध्य भएर आफूलाई पनि पढ्न पढाउन सजिलो हुन्छ। र यदि म जस्तै अल्छी मेरो विद्यार्थी आइदियो भने त म बिस्तारै झन्झन अल्छी हुँदै जान्छु। र एउटा अर्को लास्टमा मैले धेरै बोलेँ, म थोरै बोल्छु होला भन्ठानेको थिएँ, अलि प्रसङ्ग मिलेन होला, नदापति सरले यसलाई मिलाएर भनिदिनुहुन्छ राजु सरले यसो भन्न खोजेको भनेर। तर एउटा साइन्सको एउटा म जेनरल कुरा गर्छु, त्यसको फन्डामेन्टल कुरा के हो भने हामीले कुनै काम गर्यौँ नि, जस्तै मैले एउटा खनाल क्लब खोलेँ अथवा एयरपोर्ट क्लब खोलेँ भने त्यो क्लबलाई के उपयुक्त हुन्छ। जस्तै अब हाम्रो यो अघि मैले जिस्काएँ, एउटा एयरपोर्ट क्लब खोलेर त्यसले चाहिँ काइयो किन्ने निर्णय गर्यो भने त्यो त हाम्रो लागि त अपमान हुन्छ, हामीलाई त त्यो त चाहिँदैन, त्यो हाम्रो लागि भ्यालिड भएन। त्यसै गरी हामीले प्लाज्मा मात्रै पढ्ने क्लब खोल्यौँ भने प्लाज्मा नपढ्नेलाई त्यति राम्रो भएन। भनेको हाम्रो समुदायमा छ नि, कोही हामी कुन धर्म मान्छौँ, कसैलाई कुन संस्कार मनपर्छ, कसैलाई कुनै पोलिटिकल पार्टी मनपर्छ, तर विश्वमा एउटा मात्रै ब्रान्च छ साइन्स अथवा फिजिक्स, त्यसको हरेक प्रिन्सिपल चाहिँ हामीले नपत्याए पनि काम गर्छ। त्यही भएर हाम्रो समाजमा कहिलेकाहीँ जस्तै भनौँ न, मैले सपनामा देखेको न्युटन्स ल रङ हो अरे भनेर त्यो नेपाल सरकारबाट पैसा लिएर प्लेन चढेर अथवा अझ त्यसलाई इन्ट्रेस्टिङ बनाउनलाई आर्किमिडिज प्रिन्सिपल रङ हो मैले सपनामा देखेको, त्यस्तै खालको लजिक दिएर अनि हामीले दुःख गरेर ट्याक्स तिरेको पैसालाई खर्च गरेर प्लेन चढेर काठमाडौँ आएर सम्मान पत्र लिएर जान्छ।
जुन प्रिन्सिपल फन्डामेन्टल कुरामा आधारित भएर हवाईजहाज चढेर आउँछ, जुन प्रिन्सिपलमा आधारित भएर फोन गर्छ, इलेक्ट्रोम्याग्नेटिक रेडिएसन भन्छन् यो धोका दिनलाई हो भनेर एउटाले भनिदिन्छ। तर म के भन्छु भने जति उसले त्यो कुरा धेर गर्छ उति उसले हामीले चाहिँ उनीहरूसित डिबेट गर्न जरुरी छैन, तर ल्याबमा कलेजमा युनिभर्सिटीमा पढाउँदाखेरि अझै बढी सिन्सियर हुनुपर्ने रहेछ। हामीले सिन्सियरिटीमा कम गरेछौँ, त्यसकारण तिनीहरूले त्यसो बोलिरहेको छ भन्ने चाहिँ म बुझ्छु। र अब मैले बिहानदेखि साइन्सको डे सुन्दा सुन्दा होला थुप्रै कुरा मिक्स भएर अनि त्यो इक्विपमेन्टको पनि कुरा मिक्स भएर मैले जे कुरा बिगारेको छु नुरापतिसीले भनिदिनुहुन्छ। र पुनः एकपटक सबैलाई यो कार्यक्रममा आइदिनु भएकोमा विशेष स्वागत गर्दै म एकदम विज्ञान दिवसलाई मनाउँ र विज्ञानलाई अगाडि बढाउँ र सोचलाई अगाडि बढाउँ भन्छु। एकदमै धेरै धेरै धन्यवाद। धन्यवाद राजु सर। सरले असाध्यै प्रष्ट रूपमा भन्नुभएको छ, मैले रिडिफाइन गर्नुपर्ने जस्तो मलाई लागेन। बरु मैले योभन्दा अगाडिको कार्यक्रम यसै विभागका विभागीय प्रमुख प्राध्यापक डाक्टर विनिल अर्यालज्यूलाई एसटिआई पोलिसी एन्ड इट्स प्रायोरिटी एरियाज एन्ड आवर कमिटमेन्ट भन्ने शीर्षकमा आफ्नो कार्यपत्र प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु। हस्, धन्यवाद। सर्वप्रथम त मेरा अग्रज सरहरू, मेरा सहपाठीहरू सबैलाई नमस्कार गरे। सम्पूर्ण विद्यार्थीलाई पनि धेरै धेरै आज बधाई नै दिनुपर्छ, किनभने आज हाम्रो दिन भनेर भनिएको छ। नेसनल साइन्स डे भनेर एक दिन चाहिँ राज्यले नै कार्यक्रमहरू गराउन र राज्यले पनि विभिन्न कार्यक्रमहरूमा हाम्रा कुराहरू सुन्न र हामीले भनेको कुराहरू सही हुन् भन्ने हामीले लगाउनु पर्छ। त्यो अनुसारले कार्यनीति रणनीतिहरू बनाउन आज छुट्याएको दिन हो। र हामीले पनि खास गरी राज्यले अथवा भनौँ यो क्षेत्रसँग सम्बन्धित राज्यको मन्त्रालयले आजको दिनबाट केही एक वर्षको लागि भए पनि एउटा नौलो कुराको सुरुवात गर्ने दिन पनि हो। र हामी हरेकले, अघि राजु सरले पनि इन्डिकेट गर्नु, हामी हरेकले कुनै न कुनै एउटा कुरा त गरौँ। साइन्स नेसनल डे को पेरिफेरीमा 4-5 दिन 6 दिनमा अथवा भनौँ वर्षभरि नै म यो कुरा कम्प्लिट गर्छु भनेर एकाडेमिक कुरा होस् अथवा चाहिँ आफूलाई एकाडेमिकतिर ढाल्ने सार्प गर्ने कुनै व्यक्तिगत कुराहरू नै होस्, ती कुराहरू आफूमा परिवर्तन ल्याउने, ती कुराहरू पनि अटोट गर्ने दिन भनेर, सङ्कल्प गर्ने दिन भनेर हामी लिन्छौँ। मैले आज चाहिँ खास गरी विद्यार्थीहरूलाई यो आजबाट नभनौँ केही महिनाबाट नै यो साइन्स टेक्नोलोजी एन्ड इनोभेसन पोलिसी भनेर देशले बनाएको लगभग 8-9 महिना भयो। देशले बनायो, संसदले इन्डोर्स गर्यो, अहिले ऐन बनिसकेको छ। अब त्यो कार्यान्वयनको दिशामा छ, इम्प्लिमेन्टेसनको। यो 2076 सालमा विज्ञान प्रविधि तथा नवप्रवर्तन भनेर नीति भनेर आएको छ। र त्यो नीतिलाई कार्यान्वयन कसरी गर्ने भन्ने कुरालाई लिएर कार्यान्वयनको लागि पनि एक खालको विनियम जस्तो बनोस् भनेर, त्यो कार्यान्वयनको लागि कस्ता कस्ता कुरा हुनु, कसरी जाने त कार्यान्वयन गर्न भनेर मन्त्रालयले आजबाट चाहिँ सरसल्लाह मात्रै होइन कि त्यसलाई पनि टुङ्गोमा छिनोफानो गरेर कार्यान्वयन सुरु गर्ने आर्थिक वर्षबाट भनेर आजदेखि त्यो कुरा सुरु गरेको छ। अनि त्यो सिधै हाम्रो सरकारको कुरा, साइन्स एन्ड टेक्नोलोजीतिर लागेका बिताएका अथवा अब भविष्यमा बिताउने हाम्रो सरकारको कुरा हो। त्यसैले त्यसलाई नै केन्द्रमा राखेर मैले आज त्यो पोलिसी कस्तो खालको छ र त्यहाँनिर कहाँनिर हामीलाई असाध्यै राम्रो छ अवस्था देखिन्छ अथवा कार्यान्वयनमा कसरी जानुपर्छ, कहाँनिर हामीलाई त अड्किने कुरा छ, घाँटीमा अड्किने कुरा छ, ती कुराहरूलाई मैले विद्यार्थीहरू र मेरा कलिगहरूमा पनि राख्ने आज विचार गरेँ। त्यही अनुसारले कतिपय कुरा मैले अगाडिको कार्यक्रममा सम्बोधनमा त्यहाँ राखेको कुराहरू रिपिट हुन्छ, केही स्लाइडहरू, केही सरहरू त्यहाँ हुनुहुन्थ्यो, मैले सेयर गर्न खोजेँ। एक मिनट।
ओके। र यसमा म व्यक्तिगत तौरबाट सबै सरहरूलाई पनि र विद्यार्थीहरूलाई पनि यो हाम्रो साइन्स एन्ड टेक्नोलोजी एन्ड इनोभेसन पोलिसी भनेर आज हामी चाहिँ छलफल गर्छौँ, त्यसमा आफूलाई लागेको कुराहरू खास गरी कार्यान्वयनमा त्यो च्याटमा चाहिँ लेखिदिनलाई मैले रिक्वेस्ट गरेँ, किनभने हामी यो हाम्रो कन्सर्नको कुरा हामी कम्पाइल गरेर हामी सबमिट गर्नेमा छौँ सम्बन्धित ठाउँमा, त्यो पनि मैले जोडेँ र रेकर्ड भएको कुराहरूबाट पनि हामी केही कुराहरू राख्छौँ। सबैजनाको म्युटै होला र आफ्नो म्युट गरिदिनलाई मैले अनुरोध गरेँ र पछि हामी छलफलको बेलामा अनम्युट गरेर हामी आफ्नो कुरा राख्न सकिहाल्छौँ। म धेरै समय लिन, मैले 7 र 8 स्लाइड मात्रै राखेको छु। कतिपय हाम्रा कलिगहरू सर म्याडमहरूलाई थाहा भएको कुरा हो, यो STI पोलिसी, साइन्स टेक्नोलोजी एन्ड इनोभेसन पोलिसी भनेर 1 वर्षदेखि नै छलफलमा आएको र धेरै सुझावहरू सङ्कलन गरेको देखिन्छ, खास गरी सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट। यसमा यो एसच पोलिसी नै निर्माण गर्नमा जहाँसम्म मलाई थाहा छ हाम्रा फिजिक्सकै फ्याकल्टिजहरू एक्सटेन्सिभली इन्भल्भ भएको कोही पनि हुनुहुन्थेन, त्यहाँभित्र नै कमिटीमा बसेर बाहिरबाट सहयोगीको भूमिका निर्वाह गर्नुभएको थियो। इभन फिजिकल साइन्स डिपार्टमेन्टहरूबाट हेऱ्यो भने, सबै फिजिकल साइन्स डिपार्टमेन्ट हेऱ्यो भने एकजनाको मात्रै सहभागिता देखिन्छ केमिस्ट्रीको डिपार्टमेन्टको। उहाँ चाहिँ विभिन्न कमिटीहरूमा कुनै कमिटीमा कन्भेनर पनि हुनुहुन्थ्यो र यसलाई सुझाव दिन त सबै नेपाली जनताको लागि अथवा विश्वविद्यालयका प्राध्यापकको लागि ओपन राखिएको थियो, मेलहरू पनि पठाइएको थियो, मनिर पनि त्यस्तै एउटा मेल आएको थियो अगाडि। अब हामीसँग यो पोलिसी छ र यो पोलिसीलाई मैले देखाएँ र यो कन्टेन्टमा म अहिले छलफल गर्छु। यो हाम्रो पोलिसी भयो, देखाउँछु मात्रै, केही त्यसभित्रको स्ट्रक्चर कस्तो छ त्यो भन्छु र त्यो यसमा म फोकस हुन्छु। त्यो पोलिसीले कार्यान्वयनमा जाँदा प्राथमिकतामा राखेको कुरा, प्रायोरिटी सेक्टर छुट्याएको कुरा कस्तो छ। निश्चित रूपमा यो पोलिसी बनिसकेपछि नि देशमा त्यो 1 वर्ष 2 वर्षको लागि हुँदैन, त्यो ऐनमा गइसकेपछि त्यो चाहिँ 40औं वर्षको लागि हुन्छ, 20औं वर्षको लागि त हुन्छ नै। यसको मतलब यो हाम्रो मात्रै नभएर हाम्रो जेनेरेसनको, अर्को जेनेरेसनको पनि सरोकारको कुरा हो। त्यसैले प्राथमिकताका क्षेत्रहरू प्रायोरिटाइज गर्दाखेरि अलि डेप्थमा गएर फ्युचरमा के कस्तो अवस्था हुने हो साइन्स एन्ड टेक्नोलोजीको, त्यसलाई अलिकति भिजनरी गरेर भिजनरी किसिमले चाहिँ प्रोजेक्सन गर्नुपर्ने हुन्छ। त्यस्तै यो जुन तोकिएको छ नि, तोकिएको प्राथमिकताका क्षेत्रहरूले गरेर हाम्रो राष्ट्र समृद्ध हुन सक्छ भन्ने पनि म केही छलफल गर्छु र थोरै म केही कुराहरू हाम्रो विश्वविद्यालयको सन्दर्भमा खास गरी विद्यार्थीको लागि राख्छु। यो मैले पटक पटक राखे पनि हो, केही मैले धेरै स्लाइडहरू हटाएको छु, लिमिटेड मात्रै देखाउन खोजेको छु। यो लास्टको म यहाँ छलफल गर्दिनँ, यहाँसम्म मात्रै म उसमा जान्छु। यसरी यो राष्ट्रिय विज्ञान तथा नवप्रवर्तन नीति भनेर 2076 भनेर यो आएको छ। नेपाल सरकारले पुस्तिका नै हाम्रो डिपार्टमेन्ट पनि पठाएको थियो लकडाउनभन्दा अगाडि नै। त्यसमा यो 30 पेजको मात्रै छ टोटल। 30 पेजमा पनि यो फन्ट साइज चाहिँ 20 चुज गरेर धेरै ठुल्ठुला अक्षरहरू राखेर बनाइएको छ। यसको ओरिजिनल 12 अथवा 11 फन्ट साइजमा गरेर हेर्दा यो 14-15 पेजको जस्तो डकुमेन्ट देखिन्छ हाम्रो नर्मल डकुमेन्ट। अब यसमा पृष्ठभूमि, हालसम्मका प्रयास र उपलब्धिहरू, यो इतिहासका जोडिएका कुराहरू भयो, समस्या र चुनौतीहरू, खासै यसमा हिस्ट्री कुरा जो कनेक्ट गरेको छ। यस्तो पोलिसीहरू पहिले पनि बनाएको थियो, विज्ञान तथा प्रविधि मात्रै बनाएको थियो, अहिले चाहिँ यो इनोभेसन पनि जोड्या हो। अनि यहाँदेखि चाहिँ अलिकति नीतिको आवश्यकता किन भयो, किन अहिले फेरि बनाउनु पर्यो भन्ने कुरा यहाँ छ। दीर्घकालीन सोच र लक्ष्य भनेर 1 पेजमा लेखिएको छ। उद्देश्यहरू भनेर त्यस्तै छोटो लेखिएको छ। नीतिहरू छ, त्यसपछि रणनीतिहरू छ। यो नीतिहरूलाई प्राप्त गर्नको लागि रणनीति अलिक डिटेलमा छ। त्यसपछि यहाँ कार्यनीति पनि छ।
अब यो नीतिहरू, रणनीतिहरू र कार्यनीतिहरूलाई समेटेर प्रायोरिटाइज गरेको छ, यहाँ प्रायोरिटाइज गरेको छ र प्रायोरिटाइज गरिसकेको कुरालाई कार्यान्वयनमा कसरी जाने भन्ने कुरा चाहिँ आज मन्त्रालयले प्रधानमन्त्रीज्यूको उपस्थितिमा कार्यक्रमहरू राखेको र योभन्दा अगाडिदेखि नै 1 महिना अगाडिदेखि नै प्लानहरू गरेको सुन्नमा आयो आज। त्यसैले यी नीति, रणनीति र कार्यनीतिहरूलाई प्रायोरिटाइज गरेको एरियामा लग्नको लागि कार्यान्वयनमा कसरी जाने भन्ने कुरा अब देशको अथवा सम्बन्धित क्षेत्रको ध्यान छ। त्यो हाम्रो सरकारको विषय हो, किनभने हामी साइन्स एन्ड टेक्नोलोजी भित्रका हौँ र यो प्रायोरिटी क्षेत्रमा गइसकेपछि म अझै डिटेलमा। त्यसपछि संस्थागत व्यवस्था छ, आर्थिक पक्ष, कानुनी व्यवस्था समष्टिगत रूपमा हेर्दाखेरि अत्यन्त चाहिँ सिस्टमेटिक किसिमले बनाएको छ, असाध्यै राम्रो छ। अघि राजु सरले पनि भन्नुभयो राम्रो असाध्यै छ, तर यहाँ हाम्रो अब्जेक्सन छ। यहाँ हाम्रो फिजिकल साइन्सको अथवा चाहिँ जुन फन्डामेन्टल साइन्सलाई चाहिँ प्रायोरिटीमा त्यति प्रायोरिटीमा राखिएको जस्तो देखिएन भनेर पनि हाम्रो जिकिर थियो। यस्तो खालको विषयहरू आवश्यकता ठानिया छ जुन विषयले उपलब्धि चाँडै दियोस्, ती विषय त्यो क्षेत्रमा रिसर्च गरिसकेपछि त्यसलाई इम्प्लिमेन्ट चाँडै गर्न सकियोस् र पैसा कमाइहालियोस्, त्यस्तो खालकोलाई प्रायोरिटाइज गरेको छ है। अनि समष्टि रूपमा चाहिँ यो एउटा यस्तो डकुमेन्ट हो, यस्तो खालको पोलिसी, साइन्स एन्ड टेक्नोलोजी पोलिसी अहिलेसम्म हाम्रो यहाँ आएको थिएन। भारतमा पनि 2016 मा यस्तै समष्टि लिएर एउटा स्टेटले पोलिसी बनाएको थियो, एउटा स्टेटले, समग्र राष्ट्रले पनि होइन। नत्र भने यो 4 पेज 5 पेजको पोलिसीहरू मात्रै हुने गर्थ्यो, हाम्रोमा पनि त्यस्तै हुने गर्थ्यो। यी कुराहरू स्ट्रक्चरल चाहिँ विकै हुन्थ्यो, त्यसैले इम्प्लिमेन्टेसनमा जाँदैन थियो। यसपालि इम्प्लिमेन्टेसन पनि अब म एकैचोटि यो 10 नम्बरमा गएँ, प्राथमिकताका क्षेत्रहरूमा गएँ। प्राथमिकता क्षेत्रहरू यसरी लेखिएको छ: वैज्ञानिक अनुसन्धानबाट विकसित विश्वका नवीनतम र अत्याधुनिक प्रविधि, विशेष गरी आर्टिफिसियल इन्टेलिजेन्स, एआई, सूचना प्रविधि, इन्जिनियरिङ, न्यानो टेक्नोलोजी, बायोटेक्नोलोजी, अन्तरिक्ष र परमाणु विज्ञानको अधिकतम प्रयोग गर्न भनेको यी कुराहरूको अधिकतम प्रयोग गर्न देहाय बमोजिमको प्राथमिकता क्षेत्र निर्धारण गरेको छ। भनेको यिनीहरूको अधिकतम प्रयोग गर्न, यसको मतलब आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गर्ने स्थितिमा हामी पुगेको छौँ भनेर चाहिँ जिकिर गरिएको छ। सूचना प्रविधिको पनि हामी अब प्रयोग गर्न सक्छौँ, हामीसँग प्रविधि छ, अथवा हुनसक्छ यी प्रविधि चाहिँ हामी ट्रान्सपोर्ट गर्छौँ, यी प्रविधि हामी अन्य ठाउँबाट खरिद गरेर ल्याउँछौँ, ती प्रविधिहरूको उपयोग हामी यतातिर गर्छौँ। र प्रायोरिटाइज गरेको एरियाहरूमा यहाँ हामी जाँदाखेरि सबभन्दा पहिलो अभियसली औद्योगिक उत्पादन र उत्पादकत्व वृद्धि गर्नलाई हामीले गर्ने साइन्स एन्ड टेक्नोलोजी इनोभेसनका रिसर्चहरूले हाम्रो उद्योग इन्डस्ट्रीलाई कनेक्ट गरोस्, उत्पादन वृद्धि गरोस्, उत्पादकत्व वृद्धि गरोस्, यो खालको सोचिया छ। अभियसली कृषिको व्यवसायीकरण, भूमिको उपयोग, जसरी हामी भन्ने गर्थ्यौँ नि, ट्रेडिसनली पहिले हामी के भन्ने गर्थ्यौँ भने हरियो वन नेपालको धन, यो जङ्गललाई राम्रोसँग उपयोग गरौँ नेपाली धनी हुन्छ। त्यसपछि हामीले भन्न थाल्यौँ हाम्रो कृषि प्रधान देश हो, कृषिले गरेर हामी धनी मुलुकमा धनी राष्ट्रमा परिणत हुन्छौँ। त्यसपछि भन्न थालियो होइन जलस्रोत हामीलाई धनी बनाउने हो, अहिलेसम्म भनिन्छ जलस्रोतले हामीलाई धनी बनाउँछ। यसको मतलब हामीले रिसोर्सेसहरू हामीसँग जे छ नि ती रिसोर्सेसहरूमा गयौँ र कतिपय अवस्थामा औद्योगिक उत्पादन पनि भनिन्छ। जस्तै अब बहुमूल्य खनिज स्रोत हामीसँग छ, त्यसलाई जैविक स्रोतहरू पनि छ, स्टोनहरू, प्रेसियस स्टोनहरू थुप्रो छ, त्यसलाई हामीले फर्स्ट ग्रेडको मात्रै यो के भने अपग्रेड गरिदियो भने किलोमा बेच्नु नपाएर क्यारेटमा बेच्न थाल्यो भने हामी धनी हुन्छौँ। हामीसँग धेरै स्टोन्स, प्रेसियस स्टोनहरू छ। हाम्रो माइनिङहरू 63 टोटल माइनिङ मध्ये 13 माइन्सहरू चाहिँ यो बहुमूल्य खनिजहरूको छ। अनि यसलाई उद्योग गर्न लाग्नु पर्यो भन्ने किसिमले भन्ने गर्छौँ। लगायत यो एकदमै अहम कुरा हो, वातावरण, जलवायु परिवर्तन र यो जोखिम न्यूनीकरण गर्ने कुरा। यसरी प्रायोरिटीमा हेर्दाखेरि हाम्रो एसटिआई पोलिसीले उद्योग बढाउँ, रिसर्च हामीले यस्तो गरौँ कि त्यसबाट उद्योग धन्दा बढोस्, वृद्धि होस्, उत्पादन, कृषिको व्यवसायीकरण, यसरी प्रायोरिटाइज गरेको छ। र यिनीहरू सबै चाहिँ कमोडिटी प्रडक्टमा यिनीहरूले वस्तु बनाउँछ। उद्योगले चाहिँ कुनै वस्तु बनाएर
उपभोक्तासम्म पुर्याउँछ। अनि हाम्रो अब विश्वको मैले अवस्था अर्को स्लाइडमा म जान्छु। त्यस पछाडिबाट यी कुराहरू जुन छ नि जसको थ्रुबाट हामी एकदमै राम्रोसँग यो प्रायोरिटी गरेको कुराहरूबाट उपलब्धि पाउन सक्छौँ। एआई हामीले युज गर्नु छ यिनीहरूमा, के एआई हामी प्रयोग गर्ने अवस्थामा पुगेका छौँ? हाम्रो जनशक्तिहरू एआई प्रयोग गर्ने अवस्थामा छ यिनीहरूमा? सूचना प्रविधि केही हदसम्म अवस्थामा होला। के इन्जिनियरिङ चाहिने यो कटिङ एज टेक्नोलोजी भनौँ, इमर्जिङ टेक्नोलोजी तत्काल आउँछ। इमर्जिङ टेक्नोलोजी कस्तो हुँदो रहेछ भने सर्भाइभल हुन्छ। त्यो आउँछ, त्यो 1-2 वर्ष टिक्छ, त्यसपछि त्यो हराएर जान्छ, त्यसलाई इम्प्रुभ गरेर अर्को आउँछ। हामीले चाहिने कुनै पनि मिस गर्नु हुँदैन। त्यो पनि लिनुपर्छ, इम्प्रुभ गरेको पनि लिनुपर्छ त्यही टाइममा। नत्र भने हामीले एकैचोटि अर्को लिन थाल्यो भने लिनै सक्दैनौँ, हाम्रो क्यापेसिटी हुँदैन। त्यसैले त्यो इमर्जिङ टेक्नोलोजीलाई ग्रास्प गर्ने हाम्रो इन्जिनियरिङ छ, हाम्रो न्यानो टेक्नोलोजी त्यो खालको बन्दै गइरहेको छ, लगायतका बायोटेक्नोलोजी, अझ स्पेस टेक्नोलोजी, यो न्युक्लियर टेक्नोलोजी, यी सबै कुराहरू हामी त्यो अवस्थामा पुगेका छौँ कि छैनौँ? यिनीहरू हाम्रो प्रायोरिटीमा पर्ने कि नपर्ने भन्ने प्रश्न आज हामीले राखेका थियौँ। फिजिकल साइन्सबाट हामीले राखेका थियौँ। हामीले के उद्योगलाई सिधै चाहिँ हाम्रो रिसर्चहरूले अहिले चाहिँ बढाउन सक्छौँ, त्यो अवस्थामा पुगेका छौँ यिनीहरूको प्रयोग गरेर भन्ने प्रश्नमा छलफल गरेका थियौँ। अब मैले केही कुराहरू छलफल गर्नलाई केही स्लाइडहरू, एक्स्ट्रा स्लाइडहरू राखेको छु। यो स्लाइड मैले इम्प्रेसनको लागि मात्रै राखेँ। हाम्रो नेपालको चाहिँ जेएनआई पर क्यापिटा अहिले हेर्ने भने 2019 मा $1000 को हाराहारीमा छ, $1090। इन्डिया हेऱ्यो भने हामीभन्दा डबल छ। त्यस्तै चाइना गयो भने 8 गुणा बढ्ता धनी रहेछ, 10,410 छ उसको। त्यस्तै डेभलप्ड नेसनहरू हेऱ्यो भने 40,000 को हाराहारीमा $40,000 भन्दा माथि छ है। केही रिप्रेजेन्टेटिभ कन्ट्रीहरू राखेका हो। नेपालभन्दा तल पनि रुवान्डा, अफगानिस्तान यिनीहरू 500 प्लस यस्तो अवस्थामा छ। यो अवस्था हामीले देखायौँ। हाम्रो जेएनआई पर क्यापिटा कति छ, हाम्रो पर्चेजिङ क्यापेसिटी कति छ, हाम्रो इन्भेस्टिङ क्यापेसिटी कति छ, त्यसले इन्डिकेट गर्छ। अब मैले अघि वस्तु निर्माणको कुरा गरेको थिएँ नि, उद्योगमा गए जस्तो वस्तु बन्छ। त्यसै वस्तु निर्माण गर्ने कम्पनीहरूको संसारमा रिप्रेजेन्टेटिभ कम्पनीहरूको अवस्था 2019 मा कस्तो थियो त्यो हेरौँ न। हाम्रा उद्योग धन्दाले पनि वस्तु निर्यात गर्ने हो। हामीले ट्रेन्ड त एडप्ट गर्नै पर्छ। हामी एकैचोटि चाहिँ नि नम्बर 1 अथवा नम्बर 100 भित्र पुग्ने होइन, तर कुन ट्रेन्डबाट उनीहरू गइरहेको छ भन्ने कुरा चाहिँ कन्ट्रीले त्यही बाटोबाट जानुपर्छ। जस्तै हामीले 19 को हेऱ्यौँ भने टोयोटा मोटर्स सबभन्दा 1 नम्बरमा रहेछ। उसको यो रेभेन्यू हो, 2019 को रेभेन्यू हो टोयोटा मोटर्स। त्यसपछि नेस्ले रहेछ, यो $1 बिलियन मा छ। जोन्सन एन्ड जोन्सन यसले धेरै खालको प्रडक्ट बनाउँछ। युनिलिभर यसले ओइल पनि बनाउँछ, अरू पनि प्रडक्टहरू पनि छ। कोका कोला हामी सबैलाई थाहा छ। नेपालको टोटल बजेट हामीले हेर्ने हो भने मार्केट भ्यालु समेत एड गर्दा 27 बिलियन डलर जस्तो हुँदो रहेछ एक वर्षको, 2019 को, 2018-19 को। कोका कोलाको भन्दा अलमोस्ट हाफ जति रहेछ। कोका कोलाले ग्लोबली एक वर्षको उसको रेभेन्यू जति छ त्यो भन्दा लगभग आधा जति नेपालको टोटल मार्केट भ्यालु छ। यो मार्केट भ्यालु खर्च गर्ने हाम्रो क्यापेसिटी चाहिँ छैन। खर्च चाहिँ हामी 40% 50% मात्रै गर्न सक्दो रहेछौँ। एक्सपेन्डिचर क्यापेसिटी हाम्रो छैन। हाम्रो रिसोर्सेस चाहिँ यति छ, सबैतिरबाट जोडेको बजेट प्लस रेभेन्यूहरू, अरू रेभेन्यूहरू आएको। अब यो कम्पनीहरू जुन स्ट्रङ हुन्छन्, यो स्ट्रङ हुने भनेको चाहिँ यिनीहरूको क्वालिटी, यिनीहरूको प्रोडक्टको क्वालिटी राम्रो भएर हो। यिनीहरूले राम्रो क्वालिटीको प्रोडक्ट बनाउन सक्यो भने, र क्वालिटी राम्रो हुनु पर्यो मुख्य कुरा। त्यसपछि अभियसली प्राइसिङ पनि त्यसको रिलायबल हुनु पर्यो, चिप हुनु पर्यो। त्यसो भयो भने त्यो चाहिँ मार्केटमा, ग्लोबल मार्केटमा चाहिँ सर्भाइभ हुन्छ, त्यो जान्छ। अब हाम्रो जस्तो देश हामी सोचौँ न, हाम्रो देशको दुईटा ठुल्ठुलो देशको बिचमा छ, इन्डिया र चाइनाको बिचमा। प्रोडक्ट दुईटैले बनाउँछन्। दुईटैले बनाउने प्रोडक्ट त लार्जर मार्केटको लागि हुन्छ। उनीहरूको आफ्नै मार्केटको कन्टेक्स्टमा सोचे पनि लार्जर मार्केटको लागि बनाएको प्रोडक्टको कन्जम्सन हाई हुन्छ। त्यसले गर्दा उनीहरूको मार्जिनल प्रफिट बढ्ता हुन्छ। त्यसैले उनीहरूसँग हामी प्रोडक्टमा धेरै कम्पिट गर्न सक्दैनौँ। त्यसैले हाम्रो ओपन मार्केट भइदियो भने दुईटा कन्ट्रीको प्रोडक्टले हामीलाई जहिले पनि थिच्छ। हामी हाम्रो प्रोडक्टबाट माथि आउनै सक्दैन। त्यसको लागि हामीले मार्केटलाई क्लोज गर्नुपर्छ कि चाहिँ हामी आफ्नो मार्केटमा मात्रै बेचेर इन्जोय गर्नुपर्छ। हामी हाम्रो सप्लाई गर्न त झनै सक्दैन। त्यसैले कमोडिटी प्रडक्टबाट देश धनी हुन सक्छ त
भन्ने एउटा क्वेसन मार्क हो। र ग्लोबली हामी मात्रै होइन, संसारका सबै देशहरू, इभन चाइना र इन्डिया पनि कमोडिटी प्रडक्टबाट धनी हुन सक्दैन भनेर उनीहरूले आफ्नो प्रायोरिटी क्षेत्र बनाएका छन् गएको 10 वर्ष अगाडिसम्मको हेर्दाखेरि। त्यसरी वस्तु बनाएर राष्ट्र धनी हुने दिनहरू बिस्तारै हराउँदै गएको। अब मैले वस्तु नबनाउने, बुद्धि मात्रै बेच्ने कम्पनीहरूतिर गए हाइटेक कम्पनीजहरू हामीले जस्तै तपाईँलाई थाहा छ, एप्पल इज एट नम्बर 1, गुगल, सामसुङ, माइक्रोसफ्ट, अलिबाबा, फेसबुक, ओराकल। मैले नेपालको एक्सपेन्डिचर क्यापेसिटी राखेँ यहाँ, प्रोबाब्ली दिस इज एक्सपेन्डिचर नेपालमा खर्च गर्न सक्ने क्यापेसिटी एक वर्षमा $9 बिलियन मात्रै छ। हामीसँग आएको पैसाहरू पनि हामी चाहिँ खर्च गर्न सक्ने अवस्थामा छैन। सञ्चितको परिणाम चाहिँ बढ्छ, नेसनल बजेटमा पनि पर्सनल इन्कम भएको कुराहरूमा पनि, जुन चाहिँ हाम्रो विदेशमा बसेका नेपालीहरूले पठाउने पैसाहरू पनि त्यो एप्रोप्रिएट खर्च त्यसको हुन पाएको हुँदैन। 1/3 मात्रै हामी एक्सपेन्डिचर क्यापेसिटी हाम्रो यस्तो छ है। हामी यिनीहरूको चाहिँ एनुअल प्रफिट मात्रै हो, यो एनुअल प्रफिट मात्रै यहाँ राख्यो, अगाडि चाहिँ एनुअल रेभेन्यू राखेको थियो अगाडि उसमा कमोडिटी प्रडक्टको। अब यो दुईटैलाई यसलाई चाहिँ के भन्दा रहेछ भने पावर अफ इनोभेसन भन्दा रहेछ। अघि मैले पावर अफ क्वालिटी लेखेको थिएँ, जब राम्रो क्वालिटी भयो भने त्यसको पावर एकदम हुन्छ। त्यस्तै यस्तो चाहिँ पावर अफ इनोभेसन हो। तपाईँ नयाँ कुरा इनोभेट गर्नुहोस्, त्यो नयाँ कुरा चाँडै ग्राप्स गर्छ, नयाँ कुरा तपाईँ धेरै अर्न गर्नुहुन्छ। यो इनोभेसन ब्रेनबाट आउँछ, सिधै ब्रेनबाट आउँछ। यसले वस्तु बेच्दैन कि यसले ब्रेनबाट निस्केको कुराहरू ब्रेनसम्म पुर्याउनुको लागि टेक्निक बेच्छ। र हाम्रो जेनेरेसनहरू हामीहरू पनि यो टेक्निकसँग यिनीहरूसँग यति नजिकै अट्याच छौँ कि अबको फ्युचर, अबको 5 वर्ष मात्रै होइन, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 40 वर्ष यो टेक्नोलोजी अझै चाहिने एकदमै अमेजिङ रूपले चाहिँ पेनेट्रेटिङ रूपले चाहिँ बुम हुन्छ। त्यसैले यो कुरा घट्छ, यो कुरा हराएर जान्छ भन्ने कुरा अहिले कल्पना गर्न सकिँदैन, संसारभरि कल्पना गरिएको छैन। अब दुईटै कुरालाई कम्बाइन गरेँ मैले यसमा चाहिँ मैले सबै कुरालाई राखेँ, यिनीहरू सबैको चाहिने टोटल मार्केट भ्यालु राखेको छु। जस्तै कमोडिटीलाई पनि हाइटेकलाई पनि जोडेर एकै ठाउँमा राख्दाखेरि 1 नम्बरमा को छन् भनेर हेर्दाखेरि एप्पल छ। एप्पल सबभन्दा धनी हो, अहिले सबभन्दा बढ्ता कमाउने हो, सबभन्दा बढ्ता मार्केट भ्यालु छ यसको है। सेकेन्डमा गुगल रहेछ, थर्ड माइक्रोसफ्ट, फोर्थ एमाजोन, फिफ्थ फेसबुक, सिक्स्थ अलिबाबा। फर्स्ट सिक्स्थमै हाइटेक कम्पनीहरू छ। सेभेन्थमा गएर बल्ल वस्तु निर्माण गर्ने कम्पनी छ जोन्सन एन्ड जोन्सन, यसले कुनै प्रडक्ट बिक्री गर्छ। त्यस्तै 8थमा गएर एक्सन मोबाइल छ। पहिले नि हामीहरू सानो हुँदाखेरि हामी सुन्ने गर्थ्यौँ संसारको सबैभन्दा धनी मान्छे चाहिँ तेल बेच्ने मान्छे हो। ओइलका एम्पेररहरू चाहिँ संसारको सबैभन्दा धनी हुन्थे। टोयोटा मोटर कुनै बेलामा संसारको सबैभन्दा धनी थियो है। वस्तु निर्माण गर्ने पहिले कुनै बेलामा नेस्ले पनि संसारको सेकेन्ड धनी थियो। आजभन्दा 18 वर्ष अगाडि नेस्ले वाज एट द सेकेन्ड पोजिसन। फुड प्रडक्ट बेच्नेहरू पनि जाइन्ट हुन्थे, टप 5 भित्र पर्थे। तर अहिले के देखिन्छ भने टप 6 भित्र नै हाइटेकहरू छन् र यो क्रम पछि जान्छ। र 2030 को प्रोजेक्सन के छ भने 2030 मा टप 50 भित्र एउटा पनि कमोडिटी प्रडक्ट हुँदैन भनेर भनिन्छ। टप 50 भित्र सबै चाहिँ हाइटेकहरू हुन्छ अर्न गर्ने है। त्यसैले अब र यो हाइटेक यति धेरै बढ्नु, हाइटेकमा चाहिँ यति धेरै ब्रेन लाग्नुको रिजन के हो भन्दा रिजन युनिभर्सिटिजहरू रहेछ है। हाइटेकहरूमा 98% ह्युमन रिसोर्सेस चाहिन्छ है। यहाँ यो ह्युमन रिसोर्सेस, जबकि यतातिर प्रडक्ट बिक्री गर्ने कम्पनीहरू छ नि, जोन्सन एन्ड जोन्सनदेखिका वस्तु निर्माण गर्ने उद्योग धन्दाहरू, यो उद्योग धन्दाहरूमा चाहिँ 35% ह्युमन रिसोर्सेस मात्रै चाहिन्छ। यहाँ रोबोटले काम गर्छ, यहाँ वस्तुहरू पनि चाहिन्छ, र मटेरियलहरू चाहिन्छ। मान्छे नै 35% चाहिन्छ, मान्छेको ब्रेन भनेको है। रिसर्च पनि चाहिन्छ, यहाँ 35% रिसर्च चाहिन्छ, यहाँ 98% रिसर्च चाहिन्छ। यी सबै कुरा कहाँबाट आउँछ त भन्दा यी सबै कुरा हायर एजुकेसन इन्स्टिट्युटबाट आउँछ, युनिभर्सिटिजबाट आउँछ। र युनिभर्सिटिजबाट आउने कुराहरू अथवा हायर एजुकेसन इन्स्टिट्युटबाट आउने कुराहरू सिधै चाहिँ हाइटेकमा जान्छ। यिनीहरू सिधै मोस्टली सिधै जान्छ, तर अहिले चाहिँ कर्पोरेट थ्रुबाट जान्छ। पहिले युनिभर्सिटीमा र कतिपय इन्भेन्सनहरूको कपिराइट युनिभर्सिटीको छ। युनिभर्सिटीहरू धेरै धनी छन्, युरोपियन र अमेरिकन युनिभर्सिटीहरू, कतिपय युनिभर्सिटीहरू
किनभने यिनीहरुसँग पेटेन्ट छ। यी ब्रेनको यो सबै ब्रेनले गरेको काम हो। ब्रेनको पेटेन्ट छ। त्यो पेटेन्टको अर्निङ यति धेरै छ कि युनिभर्सिटीले होल एनुअल इयरको होल आफ्नो फिस्कल इयरको बजेट यसैबाट निकाल्छ, पेटेन्टबाट निकाल्छ। जस्तै हामीलाई थाहा छ WWW वर्ल्ड वाइड वेबको पेटेन्ट हार्वर्ड युनिभर्सिटीसँग छ। हार्वर्ड युनिभर्सिटीको टोटल 1 वर्षको जति पनि खर्च छ उले युनिभर्सिटी भित्रको खर्च र विभिन्न ठाउँमा इन्भेस्ट गर्ने, रिसर्चमा इन्भेस्ट गर्ने, ह्युमन रिसोर्सेसहरु बनाउने, त्यो सबै खर्च उसको जति छ नि त्यो खर्च भन्दा उसको 70% बढ्ता इन्कम छ सिंगल पेटेन्ट, वर्ल्ड वाइड वेबको पेटेन्टले। यसको मतलब उले त्यो ब्रेन विकास गर्यो। त्यो ब्रेन विकासबाट उले धेरै अहिलेसम्म धेरै कुराहरू गर्न सकेको छ है। धेरै युनिभर्सिटीले विकास गरेका छन्। त्यस्तै यतातिर गयो भने प्रोडक्ट बेच्नेहरू obviously यहाँ पनि युनिभर्सिटी इन्भल्भ हुन्छन्, तर युनिभर्सिटीले इन्डस्ट्रीलाई कनेक्ट गर्नलाई एकदमै लामो बाटो छ। ग्लोबली संसारमा हेर्दा युनिभर्सिटीले पहिले पब्लिकेसन गर्नु पर्यो, भेरी गुड पब्लिकेसन। ती पब्लिकेसनहरुको पेटेन्ट हुनु पर्यो। त्यो पेटेन्टहरुलाई इन्डस्ट्रीले चाहिँ नि कोल्याबोरेट गर्नु पर्यो, कर्पोरेटको थ्रुबाट अथवा डाइरेक्ट इन्डस्ट्रीले। र त्यो पेटेन्टलाई इन्डस्ट्रीले चाहिँ किनेर अथवा त्यसको फर्दर पेटेन्ट आफूमा कन्भर्ट गरेर इन्डस्ट्रीमा त्यो कुरा युज गर्नु। त्यसैले युनिभर्सिटीको जुन ब्रेन 35% ब्रेन युटिलाइज हुन्छ, त्यो चाहिँ एक खालको पेटेन्टको थ्रुबाट इन्डस्ट्रीसम्म पुग्छ। युनिभर्सिटीको ब्रेनहरु यतातिर। यहाँ चाहिँ युनिभर्सिटीको ब्रेनहरु सिधै यी कम्पनीहरुमा पुग्छ कि चाहिँ कर्पोरेट थ्रुबाट पुग्छ। यो धेरै फास्ट हुन्छ, धेरै र्यापिड हुन्छ। यहाँ विदिन अ इयर, विदिन अ कपल अफ इयर्स यु क्यान ह्याभ अ भेरी गुड कम्पनी है। त्यो कम्पनी किन अब यो बुम गर्यो भन्दा हामी युजरहरु हौ, हाम्रो जेनेरेसन युजरहरु छ, एकदमै एप्लिकेबल कुरा दिइराछ। घरमै हामीलाई लाइब्रेरी बनाइदियो। म आजभन्दा 20 वर्ष अगाडि यो कुरा इमेजिन गर्न सक्दैन थिए। मलाई पढ्ने कुराहरू मैले किताबबाट सेल्फबाट झिकेर ल्याएर किताब पल्टाउनै पर्दैन। मसँग मेरो मोबाइलमा सबै कुराहरू छ। अब मैले किन्ने कुराहरू सामग्रीहरू पनि मैले मोबाइलबाट किन्छु। मलाई मेरो उपचार गर्ने कुराहरू पनि मलाई केही प्रब्लम भए पनि मेरो डाक्टर त्यहीँनिर आइपुग्छ, उसले कन्सल्ट गर्छ। मलाई कुनै कुरा मैले एक्सपेरिमेन्ट गर्नु पर्यो भने पनि त्यो त्यही अवेलेबल छ। अलीबाबा भित्र अहिले 7 वटा युनिभर्सिटीजहरु छन्। त्यसमा 3 वटा युनिभर्सिटी युरोपको युनिभर्सिटी, एउटा युएस को युनिभर्सिटी छ, अरु चाइनाको युनिभर्सिटी छ। र अलीबाबाको प्लान चाहिँ ल्याबहरु पनि सोफिस्टिकेटेड ल्याबहरु, फिजिकल साइन्स, इन्जिनियरिङ, मेडिकलको ल्याबहरु चाहिँ अनलाइनमा बनाउने छ र अनलाइनबाट नै त्यो ल्याब चलाउने उसको एम्बिसियस प्रोजेक्ट छ 2030 सम्म। यस्तो कुराहरु। त्यस्तै माइनिङको पनि फेसबुकले अहिले धेरै कन्ट्र्याक्ट गरेछ, धेरै एक्सपान्सन गरेछ। त्यस्तै गुगलले पनि धेरै एक्सपान्सन गरेछ र यिनीहरुको कोल्याबोरेसनहरु डिफरेन्ट कन्ट्रीहरुको लिडिङ नेसनहरुको गभर्नमेन्टसँग कोल्याबोरेसनहरु भइराछ है। त्यसमा इम्पोर्टेन्ट कोल्याबोरेसन माइनिङसँग रिलेटेड कुराहरु पनि छ। अब यिनीहरुले चाहिँ नि उद्योग धन्दामा पनि हात हाल्छ। यिनीहरुले उद्योग धन्दा हात हाल्ने भनेको यिनीहरुले त एआई युज गर्छ एक्सटेन्सिभली। यिनीहरु त जहिले पनि अगाडि कुदाकुदै हुन्छ, यस्ता खालका कम्पनीहरु बनिरा हुन्छ र हाम्रो जुन शार्प ब्रेनहरु छ नि युनिभर्सिटीमा सबै त्यतिर कन्सन्ट्रेट भइरा हुन्छ। त्यसैले हामीले अब पोलिसी बनाउँदा, एसटीआई पोलिसी बनाउँदा नेसनले यो कुरालाई प्रायोरिटाइज गर्ने कि नगर्ने? किनभने हाम्रा जेनेरेसनहरु त प्रोडक्ट निकाल्ने कम्पनीहरु भन्दा बढ्ता चाहिँ हाम्रा शार्प जेनेरेसनहरु त यो यतातिर लाग्छन् है। यसमा अब इलेक्ट्रोनिक्स, स्पिनट्रोनिक्स अथवा क्वान्टम कम्प्युटिङ यो त अभियस कुरा हो। एआई मा कति धेरै फिजिकल साइन्सको अथवा टेक्नोलोजीको कुराहरु हुन्छ। इलेक्ट्रोनिक्स obviously हामी भन्छौं इलेक्ट्रोनिक्स इज आवर साइन्स। त्यस्तै अब स्पिनट्रोनिक्स दे नीड अ भेरी हाई स्किल फिजिसिस्ट or एक्सपेरिमेन्टलिस्ट है। त्यसैले हामीले हाम्रो प्रायोरिटी एरिया तोक्दाखेरि हामीले अहिलेको उही ट्रेडिसनल हरियो वन नेपालको धन अथवा हाम्रो उद्योग व्यवसायहरुलाई अझै उत्पादक वृद्धि गरौँ, उत्पादक अझै बढाउँ। तर उत्पादन बढाएर के गर्ने? हाम्रो दुईटा ठुलठुलो जायन्ट कन्ट्रीहरु छ, हामी कम्पिट गर्न सक्ने अवस्था छैन। त्यसैले यो प्रायोरिटीमा राखेको कुरालाई हामीले रिभिजिट गर्नुपर्छ अथवा कार्यान्वयनको योजना बनाउँदाखेरि। अब आईसीटी पोलिसीको कार्यान्वयनको योजना भनेको फन्डिङमा आउँछ। त्यो फन्डिङ आउँदाखेरि रिभिजिट गर्नुपर्छ भन्ने हाम्रो फिजिकल साइन्सतिरको जिकिर हो। त्यसमा हामी एकमत छौं। हामीले पार्टी कन्भिन्स गरेको छौं केही समयदेखि नै। अब यो मैले एउटा स्लाइड शेयर गरे। हाम्रो सिचुएसनको खराब सिचुएसन कस्तो छ?
इनरोलमेन्ट अफ साइन्स एन्ड एसएनटी ग्रेजुएट्स 2017-18 को डेटा हो है। हाम्रो युनिभर्सिटीमा पढ्न खोज्नेहरूमा 100 जनामा 16 जना मात्रै साइन्स एन्ड टेक्नोलोजीमा पढ्न खोज्छ। साइन्स एन्ड टेक्नोलोजी इन्क्लुड्स इन्जिनियरिङ एन्ड मेडिसिन, also agriculture stuffs, also veterinary science and so on, even forestry. यो सबै एरियामा कति जना हुन्छन् त भन्दा 100 जनामा त 16 जना यहाँ पढ्दा रहेछ, 16 जना मात्रै पढ्दा रहेछ है। तर अहिले हाम्रो पोलिसीमा के भन्छ भने पोलिसीको अगाडिकै पेजमा 4 पेज भित्र नै त्यहाँ के देखिन्छ भने हामी 50% हाम्रा विद्यार्थीहरू एसएनटी तिर अट्र्याक्ट गर्छौं भनेर लेखेको छ। अनि अर्को हाम्रो जिकिर चाहिँ के हो भने कसरी गर्नुहुन्छ, जम्मा 16 त हाम्रो स्थिति छ। 16 लाई 50 मा ल्याउँदाखेरि तपाई कसरी कन्भिन्स गर्नुहुन्छ, नेसनले कसरी कन्भिन्स गर्छ कि बाँकी रहेको 34 जना विद्यार्थी 100 मा 34 विद्यार्थीलाई यो सेक्टरतिर ल्याउन सकौं, त्यसलाई शार्प गर्न सकौं, राम्रो सेपिङमा ल्याउँ र डिफरेन्ट डिसिप्लिनमा एसएनटी को डिफरेन्ट डिसिप्लिनमा हामी त्यसको ह्युमन रिसोर्सेसहरु बनाऊ। त्यसको लागि त के गर्नुपर्छ, त्यसको लागि त एउटा त काउन्सिलिङ गर्ने हो, अर्को इन्भेस्ट गर्ने, स्ट्रङ इन्भेस्ट गर्ने। एसएनटी मा इन्भेस्ट नगरिकन फ्युचर सुरक्षित भन्ने नदेखिकन विद्यार्थी कसरी आउँछन्। र फ्युचर सुरक्षित मात्रै होइन, अहिले त एसएनटी को लागि पढ्नको लागि डे टु डे को लागि पनि हामीहरु गरिब छौं। एसएनटी को लागि चाहिने कुराहरु किन्नलाई अथवा फी पे गरेर हामी पढ्नलाई सक्दैनौं। त्यसैले यो माथि बढाउन एकदमै जरुरी हो। 30% भन्दा तल जानु भनेको एकदम गरिबी हो। गरिबीको रेखाभन्दा तल रहेको असाध्यै गरिब देशहरुको हुन्छ 30 भन्दा तल। यहाँ हेरौं 30 भन्दा तल त्यस्तै देशहरु छन् है। त्यसैले यसलाई 16 बाट सबभन्दा पहिले बढाएर यहाँ 50 को इमेजिन गरिएको छ। हेरौं त यहाँनिर साउथ कोरियाले 50 बाट स्टार्ट गरेको अहिले कन्सिस्टेन्सी पुगेको छ, उसको 34-35 कति छ। Probably Korea is here. I should put. Okay, no problem. European nationहरु यहाँनिर छ। इन्डिया को 34.7 रहेछ ग्रेजुएट मा इनरोलमेन्ट हुने। रसिया, युनाइटेड स्टेट्स 32. This is very consistent since last 72 years or so. धेरै पहिलेदेखि नै कन्सिस्टेन्ट भएर त्यहाँ प्रब्लम छैन। र अरु देशहरु र्यापिडली ग्रोइङ नेसनहरु हेरौं, यो त उनीहरुको पोलिसी हो, यसलाई म चाहिने आर्टिफेक्टै मान्छु, यो ट्रु मान्दिन म पर्सनली है। यो नर्थ कोरिया हो। नर्थ कोरियाले त के गर्दिया छ भने एकदमै स्ट्रिक्ट रुल गरेर हरेक घरमा 3 जना मान्छे छ भने एउटा इन्जिनियर हुनै पर्छ भनेर, नत्र भने त्यो देशको कुनै पनि बेनिफिट पाउँदैन। एकदम स्ट्रिक्ट पोलिसी छ। 3 जना मध्ये एउटालाई इन्जिनियर बनाउँछ, इन्जिनियरिङ तिर नै लाग्छ। 1/3 पपुलेसनलाई इन्जिनियरिङ बनाउनु उसको टार्गेट 2021 सम्म। नेक्स्ट इयर इज 2021 1/3 पपुलेसनलाई नै है। त्यसैले गर्दाखेरि डब्ल्युएचओ ले पब्लिश गरेको डेटामा 68.1 देखिन्छ। अदरवाइज सबै 50 को हाराहारीमा यतातिर छन्। जियोस् हामीले 30% सम्म चाहिँ इमिडिएटली पुग्नै पर्ने हुन्छ। तर यदि हामीले 50% सम्म इमिडिएटली पुग्यौं भने मात्रै हामी कल्पना गर्न सक्छौं। अहिले हामी हेरौं त हाम्रो युनिभर्सिटीले कन्भोकेसन गर्दाखेरि जुन आउँछ नि डेटा, त्यसमा हेरौं त एजुकेसनको 50,000 ग्रेजुएट हुन्छन्, 30,000 म्यानेजमेन्टको 20,000-30,000 हुन्छन्। साइन्स एन्ड टेक्नोलोजी कति हुन्छन्? 6, 7, 8, 10,000 हुन्छन्। साइन्स एन्ड टेक्नोलोजी प्लस इन्जिनियरिङ। इन्जिनियरिङ नेपालमा कति एक वर्षमा बन्छ? जम्मा 4,000 देखि 5,000 सम्म बन्छ। 4,000 देखि 5,000 सम्म इन्जिनियरिङ प्रोड्युस गर्ने हाम्रो क्यापासिटी छ। त्यसमध्ये 50% लाई हामी प्रिजर्भ गर्न सक्दैनौं, 50% बाहिर जान्छन्। 2,500 लाई लिएर हामीले कसरी डेभलपमेन्टमा जाने? इन्फ्रास्ट्रक्चरको स्थितिमा छौं अहिले हामी। इन्फ्रास्ट्रक्चर डेभलप गर्नको लागि इन्जिनियरिङ बढ्ता चाहिन्छ है। त्यसैले यो जति बढाइन्छ नि त्यो सबै इन्जिनियरिङ सेक्टरमा जानुपर्ने। यसको मतलब इन्जिनियरिङ इन्स्टिट्युटहरु बढ्ता हुनुपर्छ युनिभर्सिटी भित्र। इन्जिनियरिङ इन्स्टिट्युटमा इन्फ्रास्ट्रक्चर बढ्ता हुनुपर्छ, इनरोलमेन्ट बढ्नुपर्छ, धेरै एरियाहरु खुल्नुपर्छ। नेपालमा माइनिङको पोसिबिलिटी भएको नेसन भनेर भनिन्छ। मैले नेपालको राम्रो जियोलोजिस्टको कतिपय टकहरु सुन्छु। त्यो सुनिसकेपछि मलाई यस्तो चाहिने हीनता बोध हुन्छ। नेपालको जियोलोजिस्टहरुले यति धेरै माइन्सहरु एक्सप्लोर गरेर यति एरियाको छ, यति ओर छ भनेर राख्नु भएको छ। 63 चाहिने माइन्सहरु छन्। ती माइन्सहरुमा हामी पोजिटिभ छौं, ओर एक्सट्र्याक्सन गर्ने पोजिसनमा छौं। 63 मध्ये 5 चाहिने फ्युलसँग रिलेटेड हो, भनेको पेट्रोलियम प्रोडक्टसँग रिलेटेड छ। त्यसमध्ये नेचुरल ग्यासेस 4 हो, एउटा मात्रै पेट्रोलियम प्रोडक्ट छ। यो सबै कुराहरु किन निकालिदैन?
निकालिदिए। माइनिङ इन्जिनियरिङको एजुकेसन इन्जिनियरिङ इन्स्टिट्युटमा माइनिङ इन्जिनियरिङ नेपालमा बनाइँदैन, माइनिङ छैन। यो चाहिने एरियामा नेसनल डेभलपमेन्टको ह्युमन रिसोर्सहरू छैन, प्रायोरिटाइज गरेको एरियामा पनि ती खालका ह्युमन रिसोर्स कसरी बनाउने भन्ने कुराहरू छैन। त्यसैले र त्यो कन्ज्युम हुने हाम्रो फिजिकल साइन्सको कन्ज्युम हुने ठाउँहरू पनि देखिँदैन। त्यसैले कसरी चाहिँ आइसिटी पोलिसी, यो पोलिसी चाहिँ असाध्यै राम्रो, कार्ययोजनामा जाँदाखेरि चाहिँ असाध्यै गाह्रो हुने, इन्डस्ट्रीसँग कनेक्ट गर्नै नसक्ने सिचुएसन छ। म फेरि त्यही प्राथमिकताको क्षेत्रमा आएँ, त्यही पोइन्टमा आएँ र म कन्क्लुड गर्छु। फेरि यहाँ लेखेको कुरा हामी हेरौँ न, यो कन्टेक्स्ट हामीले हेऱ्यौँ जुन विश्वमा अब आउने 20-25 वर्षमा यही अनुसारले जान्छ है। तर हामी कहाँ स्टिक भएका छौँ भन्दा हाम्रो प्रायोरिटी एरिया आइसिटीलाई डेभलप गर्ने, ब्रेनबाट कमाउने छैन, वस्तुबाट कमाउने छ। कमोडिटी प्रडक्टहरू बनाएर हामी कमाउने, हामी धनी हुन्छौँ, नेपाल समृद्ध राष्ट्र हुन्छ भन्ने परिकल्पना गरेका छ कमोडिटी प्रडक्टबाट, जुन कि इट्स इम्पोसिबल। एउटा त ग्लोबल ट्रेन्डले इम्पोसिबल छ, अर्को चाहिँ नि हाम्रो जुन ठुला दुईटा देशहरू छन् तिनीहरूको कमोडिटी प्रडक्टको स्ट्रेन्थ यति स्ट्रङ छ, मार्केट यति धेरै छ कि हामी कम्पिट गरेर धनी हुनको लागि त हामीले विश्व व्यापारमा जानु पर्यो नि हाम्रो कमोडिटी प्रडक्टहरू, अथवा हामीले केही अब्जर्भ गराउनु पर्यो छिमेकी देशमै भए पनि त्यो अब्जर्भ गराउनलाई हामीलाई असाध्यै गाह्रो छ है। त्यसैले विशेष गरी आर्टिफिसियल इन्टेलिजेन्स, कटिङ एज टेक्नोलोजी, यो कुराहरूको अधिकतम प्रयोग गर्न देहाय बमोजिमको प्राथमिकता क्षेत्र निर्णय गरेको छ। यिनीहरूको अधिकतम प्रयोग गर्ने, तर यिनीहरू नै विकास नभएको अवस्थामा कसरी यिनलाई प्रयोग गर्ने? यिनीहरू सबै हामी चाहिँ टेक्नोलोजी ट्रान्सफर गरेर किनेर ल्याउने, किनेर ल्याएर प्रयोग गरेको यहाँ प्रयोग गर्दाखेरि त्यसबाट उत्पादन गरेकोबाट ती उत्पादनहरू के हामी नेपालीले पनि किन्न सक्छौँ र किन्यौँ, नेपालीले देशले भन्यो देशको उत्पादन किन्यौँ, के हामी छिमेकी बजारमा लग्न सक्छौँ? हामी कसरी चाहिँ हाम्रो जिएनआई पर क्यापिटा बढाउन सक्छौँ? कृषिको कुरा पनि त्यही हो। यो सब कुराहरू बढाउन कृषिको कुरामा चाहिँ इन्फ्रास्ट्रक्चर बन्छ। इन्फ्रास्ट्रक्चर देशको लागि सस्टेनेबल डेभलपमेन्टको लागि चाहिन्छ, यो यसको लागि पूर्वाधार विकासको लागि विभिन्न कुराहरूको लागि। त्यसैले यो कतिपय कुराहरू चाहिँ हामीले त्यसबाट धनी हुनको लागि होइन कि इन्फ्रास्ट्रक्चर बढाउनको लागि लिनुपर्ने हुन्छ। तर त्यसमा पनि हाम्रो इन्ट्रेस्ट आइसिटीतिरको इन्ट्रेस्ट चाहिँ आफ्नो डिसिप्लिन का जति म्यान पावरहरू छन् ती कन्ज्युम हुने ठाउँलाई एक्सप्लोर गर्ने हो। त्यसैले मैले लास्टमा सबैजनालाई मैले भन्न खोजेँ, कमसेकम दिमागमा तपाईँहरूको रहोस् कि कमोडिटी प्रडक्टबाट अब धनी हुने संसार चाहिँ रहेन। कमोडिटी प्रडक्टले के गरिदिन्छ भने यसलाई बढायो भने यसले इन्फ्रास्ट्रक्चर त्यो नेसनमा बनाइदिन्छ। जुन पनि डेभलप कन्ट्रीहरू हेरौँ, युरोपियन नेसनहरू हेरौँ, कमोडिटी प्रडक्ट सुरुमा उनीहरूले गर्थे, इन्फ्रास्ट्रक्चर बनिसकेपछि त्यस्ता उद्योग धन्दा बन्द गरिदिन्छन् सबै। उनीहरूको सबै ब्रेन यतातिर लाग्छन्, ब्रेन प्रडक्टतिर लाग्छन्। यिनीहरूले त यो पनि गर्छन् कि उनीहरूले हाम्रो ब्रेनहरू किनेर लग्छन् र आफ्नो ब्रेन ठुलो बनाउँछन् टाउको, त्यसबाट उनीहरू धनी हुन्छ। संसारभरिको शार्प ब्रेनहरू उनीहरूले आफूतिर किनेर लग्छन्। ओके, सो ब्रेन प्रडक्ट इज मच इम्पोर्टेन्ट देन कमोडिटी प्रडक्ट। यो कुरा हाम्रो आइसिटी पोलिसीमा आउनुपर्छ। हामीले आज स्ट्रङली त्यहाँ राख्यौँ पनि, रियलाइज पनि गर्नुभयो। अब कार्ययोजना बन्दाखेरि हेरौँ के कसो हुन्छ, जसमा हाम्रो स्कोप यो मैले जस्ट अनफर्चुनेट सिचुएसन मैले देखाउन खोजेँ। नेसनको चाहिँ हाम्रो गभर्मेन्टहरूको गएको 20 वर्षदेखि हेरौँ, यो मैले 2017 देखि 19 सम्मको राखेँ, 2 वर्षको राखेँ हो। हाम्रो सरकारले अथवा गभर्मेन्टले हाम्रा विश्वविद्यालयहरूलाई कसरी हेल्प गरिरहेछ हेरौँ। पर स्टुडेन्ट विश्वविद्यालयलाई सबभन्दा बढी लुम्बिनी युनिभर्सिटीको पर स्टुडेन्ट 390,000 खर्च गरिरहेछ। 3,90,000 एउटा विद्यार्थीमा सरकारले दिन्छ। अब यसले कस्तो खालको ब्रेन बनाउँछ? नेपाल संस्कृत युनिभर्सिटी 2,84,000 चाहिँ रुपियाँ दिँदो रहेछ। यो फरेस्ट्री हो, दिस इज गुड, 190,000 रुपियाँ दिन्छ। त्रिभुवन युनिभर्सिटीमा कति छ? एउटा विद्यार्थीमा तपाईहरु एकजनामा राज्यको लगानी 48,000 छ। त्यो कुन लेभलमा? तपाई जुन लेभलमा पढे पनि एक वर्षमा राज्यले तपाईलाई 48,000 दिन्छ अथवा एउटा विद्यार्थी उत्पादन गर्नमा।
यो पढाउनमा होइन उत्पादन गर्नमा हो। ग्रेजुएसनको डेटालाई हेर्छ, कम्प्लिट गरिसकेको स्टुडेन्टहरूको डेटा हेर्छ, त्यस्ता स्टुडेन्टहरूमा उसको 48,000 खर्च भएको हुन्छ। कम्युनिटी कलेज एकदमै इम्पोर्टेन्ट छ। नेपालको कन्टेक्स्टमा धेरै स्टुडेन्टहरू यसमा इन्भल्भ छन् र धेरै प्रोडक्टहरू हाम्रो ह्युमन रिसोर्सहरू छ, र त्यसमा नेसनको लगानी चाहिँ अनफर्चुनेटली 3000 पर स्टुडेन्ट मात्रै छ। अरूमा पनि यहाँ हेरौँ। र युएनले के भन्छ भने कमसे कम पनि 100,000 को लिमिटमा डेभलपिङ कन्ट्रीहरू जानुपर्छ भन्छ। 100,000 भनेको 1 लाख रुपियाँ त तिमी खर्च गर न, यहाँ 1 लाख कमसेकम बढ्नुपर्छ, डबल कमसेकम हुनुपर्छ भन्छ टियुको कन्टेक्स्टमा। अभियसली नेपाल गभर्मेन्टको सबभन्दा धेरै पैसा यहीँनिर आएको छ, धेरै विद्यार्थी यहीँ छन्, अलमोस्ट 80% स्टुडेन्ट टियुमै पढ्छन्। ओके, अहिलेसम्म खर्च गरेको यो सबै पैसामा खर्च गरेको हाम्रो टोटल नेपालको ग्रस नेसनल इन्कम जति छ नि वर्षको, त्यसको 0.3% मात्रै खर्च गर्दो रहेछ हायर एजुकेसनमा नेसनले, जबकि हामीले छिमेकी मुलुकहरूको हेऱ्यौँ भने यिनीहरू 3% पुग्न थालिसक्यो। चाइनाको त कुरै छोडिदिउँ, चाइना इज बुमिङ भेरी फास्ट, not only in terms of innovation, also in terms of infrastructure, many other things. Only consistently last 11 years देखि हो होला probably, यसले अझै बढ्ता भइसक्यो, एभरेजमा यो हो 2.7% GNI, चाइनाको त्यति धेरै इन्कम छ, त्यसको 2.7% हायर एजुकेसन इन्स्टिट्युटहरुमा खर्च गर्छ। अभियसली हायर एजुकेसन इन्स्टिट्युटहरुले इन्स्टिट्युटहरुको फ्याकल्टीले स्टुडेन्टहरुले रिसर्चको लागि पनि फन्डिङहरु पाउँछन्। त्यसैले यसबाट हामीलाई क्लियर के हुन्छ भने देश धनी हुनको लागि हायर एजुकेसन इन्स्टिट्युटहरु राम्रो नभइकन हुन्छ त? हुँदैन। यो कुरा कस्तो बुझ्दैन भने हायर एजुकेसन इन्स्टिट्युटहरु उत्कृष्ट नभइकन देश समृद्धै हुँदैन। ब्रेन प्रोडक्ट राम्रो नभइकन देश समृद्ध हुँदैन। आजकल फेरि ब्रेन ड्रेन भन्छौ नि, ब्रेन ड्रेनको अवस्था पनि रहेन। ड्रेन भएको ब्रेनहरु त सबै रिसाइकल भएर आउँछन्, ब्रेन गेनमा आउँछन्। अहिले त संसार त एउटा गाउँ जस्तो भएको छ। उताका मान्छेले यता कपरेट गरेर आछन्। अहिले नै पनि हाम्रो यही प्रोग्राममा पनि 2-3 जना युएस का हाम्रा एलुमनाइहरु हुनुहुन्छ, 3-4 जना है। त्यसैले उहाँहरूले विभिन्न किसिमले सपोर्ट गर्नुहुन्छ र विभिन्न सेक्टरमा सपोर्टहरु भइरहेछ। हामीले यहाँबाट लिन सक्नु पर्यो, एउटा साइकल बनाउनु पर्यो। सो दिस इज नट अ बिग प्रब्लम फर द फ्युचर। त्यसैले हाम्रो विश्वविद्यालयहरु उत्कृष्ट हुनुपर्छ। विश्वविद्यालय हाम्रो यस्तो नराम्रो छ कि र्याङ्किङ वर्ल्ड वाइडमा हेर्दाखेरि यो कुरालाई रियलाइजेसन गराउने, यो मैले 8 सेप्टेम्बर 2020 भनेको आजभन्दा 1 हप्ता अगाडिको मात्रै डेटा हो। त्यो मैले वेबट्रोनिक्समा हेर्दाखेरि नेपालको युनिभर्सिटीहरु जम्मा 11 वटा युनिभर्सिटी नेपालमा छन्। 11 वटा मध्ये 9 वटा युनिभर्सिटी चाहिँ त्यहाँ लिस्टेड रहेछ। र्याङ्किङ हेरौँ कस्तो पुअर र्याङ्किङ छ। हुन त उसले 27,000 सम्म र्याङ्क गरेछ। 27,000 तिर पुग्न लागेको छ नेपालको फार वेस्टर्न युनिभर्सिटी। 26,313 र्याङ्कमा छ वर्ल्ड वाइड है। लुम्बिनी युनिभर्सिटी जसमा नेपाल सरकारले सबभन्दा बढ्ता खर्च गरिरहेछ, उसको र्याङ्किङ कति छ? 20,000 र्याङ्कमा छ। कस्तो लाजमर्दो अवस्थामा छ है। त्रिभुवन युनिभर्सिटीको र्याङ्किङहरु 3770 र्याङ्किङ छ। यो र्याङ्किङ चाहिँ टाइम्स हायर एजुकेसनको र्याङ्किङ होइन। टाइम्स हायर एजुकेसनले थोरै युनिभर्सिटीलाई र्याङ्क गर्छ, जसमा त्रिभुवन युनिभर्सिटी मात्रै छ है। यसले चाहिँ संसारभरिको सबै युनिभर्सिटीलाई र्याङ्किङ गर्ने प्रयास गर्छ यो इन्डिकेटरले। त्यसैले नेपालको 9 वटा युनिभर्सिटी पर्छ। काठमाडौँ युनिभर्सिटी एट दि टप इन टर्म्स अफ वर्ल्ड र्याङ्किङ। काठमाडौँ युनिभर्सिटी एट दि टप। यसमा चाहिँ काठमाडौँ युनिभर्सिटीको अरू फ्याक्टरहरु, इन्फ्रास्ट्रक्चरहरुले पनि सपोर्ट गरेको छ। स्टुडेन्ट फ्याकल्टी रेसियोले सपोर्ट गरेको छ। हाम्रो स्टुडेन्ट फ्याकल्टी रेसियो असाध्यै पुअर छ। तर एक्सलेन्स र्याङ्कमा हेर्यो भने दिस इज ट्रु र्याङ्क भनेको रिसर्च स्ट्रेन्थको बेसमा भएको र्याङ्किङ चाहिँ यो। कुन युनिभर्सिटीमा रिसर्च स्ट्रेन्थ बढ्ता छ अथवा पब्लिकेसन गर्ने, त्यसलाई पेटेन्टमा ल्याउने क्यापासिटी हुन सक्छ, त्यसमा टियु केयु भन्दा धेरै माथि छ। स्मलर द भ्यालु, higher the rank. As you know, number 1 rank is smaller, but that is number 1. So TU is at this position, 1972 position worldwide, and Kathmandu University is there 3,329, much below in terms of excellence rank. In terms of overall rank, Kathmandu University is ahead of TU. यस्तो देखिन्छ। अब छिमेकी युनिभर्सिटी हेरौँ न, इन्डियामा गएर हेरौँ त नेपालको त 3,000 रहेछ टियु। इन्डियाको हेरौँ त, इन्डियाको हेर्दा देखिन्छ इन्डियाको त 500 मात्रै छ। टपमा आईआईटी बम्बे रहेछ 513 त्यो डेटमा है। त्यस्तै आईआईटी नै रहेछ 5 वटा 6 वटा टप 5 मा। टप 6 सम्म युनिभर्सिटी स्टार्ट हुँदा सबभन्दा पहिलो टपमा चाहिँ युनिभर्सिटी दिल्ली रहेछ है, 728 र्याङ्क।
यसरी हेर्यौं भने 1000 र्याङ्कमा त मणिपाल युनिभर्सिटी, मेटी युनिभर्सिटी टियु भन्दा धेरै नै माथि रहेछ नि त। टियु त 3600 कतिमा पुग्छ वर्ल्ड र्याङ्क। एक्सलेन्स र्याङ्क पनि यिनीहरूको राम्रै छ, 1000 भन्दा माथि नै छ। भनेको देयर युनिभर्सिटी दे हेभ अ भेरी गुड युनिभर्सिटी इफ यु कम्पेयर विथ आवर युनिभर्सिटी। यसको मतलब दे हेभ अ भेरी गुड ग्रान्ट, दे आर गेटिङ भेरी गुड ग्रान्ट फ्रम द गभर्नमेन्ट, दे हेभ गुड इन्फ्रास्ट्रक्चर, also for the research they have much better infrastructure। यो कुरा हामी भन्न सक्छौं। तिनीहरूको प्रोडक्ट राम्रो छ, स्टुडेन्ट टु फ्याकल्टी रेसियो राम्रो छ। र छोड्दिउँ इन्डियालाई, छोड्दिउँ इन्डियाको हिस्ट्री अलि ठुलो भयो, ग्रस इन्कम पनि अलि बढ्ता छ। हाम्रो जस्तै देशमा जाउँ न, पाकिस्तानको पनि चाहिँ हाम्रो 3000 छ, यिनीहरूको त 1000 नै रहेछ नि, 1100 रहेछ। पाकिस्तानको युनिभर्सिटी जाउँ त, युनिभर्सिटी अफ पन्जाब which is at top 1152, टियु चाहिँ 3 गुना तल र्याङ्कमा छ, 3600। आगा खान युनिभर्सिटी 1200। यसरी हेर्दै जाउँ त टप 20 भित्र पुग्दा पनि टियु पर्दैन। यसको मतलब टियु त 25 26 तिर रहेछ नि। पाकिस्तानसँग पनि हामी कम्पेयर गर्न सक्ने अवस्थामा पटक्कै रहन्छ। यहाँ हेरौँ त एक्सलेन्स र्याङ्कमा टप 1000 भित्र कतिवटा छ? 425, 477 यस्तो खालको सिचुएसन, 862 हो। ओके, अब फेरि बङ्गलादेशमा जाउँ नि त। बङ्गलादेश अझै हाम्रो जस्तो हो नि त, बङ्गलादेशसँग त मिल्नु पर्ने नि हामी। बङ्गलादेशको हेरौँ त वर्ल्ड र्याङ्कमा युनिभर्सिटी ढाकै हेरौँ 1814 मा छ ढाका। हामी भन्दा त डबल राम्रो रहेछ नि, हामी त 3600 मा छौँ। भनेको टियुको किन यस्तो भद्र गोल? यो कुराको रियलाइजेसन कसले गर्ने? युनिभर्सिटीका पदाधिकारीले गर्ने, नेसनले चिन्ता लिनु पर्यो। सबभन्दा राम्रो युनिभर्सिटी त एउटा कम्पेरेबल बनाउनु पर्यो। अब यहाँ हेरौँ त ब्राक युनिभर्सिटी। यसरी जाँदै गऱ्यौँ भने बङ्गलादेशमा यो 15-16 मा पुग्दा 15 सम्म पुग्दाखेरि बल्ल टियुको हाराहारीमा आउँदो रहेछ। यो खुल्ना युनिभर्सिटी के भन्छ, खुल्ना युनिभर्सिटी 3500, टियुको यतातिर पुग्दो रहेछ। अब यहाँ माथि क्लाइम गरेर यति माथि पुग्नलाई पनि हामीलाई गाह्रो छ, हामीले कठिन परिश्रम गर्नुपर्छ है। चाइनाको त कुरै छोड्दिउँ, चाइना त टप र्याङ्क, टप 100 भित्र चाइनाको कतिवटा युनिभर्सिटी छ हेरौँ, विदिन 100 in the world। Tsinghua University at 35 position, Peking University at 51, and within 100, and also within 200 many, within 300 many more। Excellence rank हेरौँ त, यो 35 मा छ world rank, excellence rank is only 6। This is the 6th best university in the world in terms of research strength, in terms of quality product। This is 13th। You see 28, 33, 35 भन्दा तल त 4 वटा रहेछ यहाँ, अझै 100 भन्दा तल यहाँ कतिवटा छ। That's why they have a very good industries। त्यसैले त तिनीहरू very good IC इन्फोटेक कम्पनीज है। हामीलाई डिफ्रेन्ट स्टोरी अहिले सुन्न गर्छौँ। टिकटकको स्टोरी तपाईलाई थाहा छ, अलिबाबाको स्टोरी थाहा छ है। एउटा मेडिकल पर्पसले बनाएको, रिसेन्टली मैले त्यसको नाम बिर्सेँ, चाइनिज नेम छ, त्यसको ग्रोथ रेट यति हाई छ कि त्यो एउटा हस्पिटल हो, अनलाइन हस्पिटल। ओके, सो इफ यु लुक एट द सिनेरियो अफ द वर्ल्ड, संसारकै कुरा हेर्ने हो भने तपाईलाई थाहा छ यी युनिभर्सिटीहरू टप 5 भित्र जुन पनि र्याङ्किङमा छन्। हार्वर्ड युनिभर्सिटी इज एट द टप, स्ट्यानफोर्ड, यो त्यो र्याङ्किङको कुरा हो। अर्को र्याङ्किङमा यिनीहरू नै तलमाथि भएको हुन्छन्। ओके, सो इफ यु लुक एट हियर, यु सी इन द 7th पोजिसन देयर इज युके छ। त्यसैले हामीले एउटा कुरा रियलाइज गर्नुपर्छ के भने सबैभन्दा राम्रो युनिभर्सिटीहरू युएसमा छ। दिस इज रियालिटी, नो वन क्यान इग्नोर दिस। चाइनामा पनि धेरै राम्रो युनिभर्सिटीहरू छ है। त्यस्तै युकेमा अर्को पनि यहाँ देखियो। त्यस्तै अलिक तल गयो भने 30 सम्म गयो भने अभियसली 35 मा पेकिङ युनिभर्सिटी छ, 19 मा गयो भने यहाँ क्यानाडाको युनिभर्सिटी छ। दिस इज द एक्सलेन्स र्याङ्क। यु सी हार्वर्ड युनिभर्सिटी इज प्राइभेट युनिभर्सिटी, इज नट अ गभर्नमेन्ट ओन युनिभर्सिटी, इज अ प्राइभेट युनिभर्सिटी विच इज एट द टप एन्ड अल्सो इन बोथ र्याङ्क, in world rank as well as excellence rank, also in other rank as well। okay, so यो कुराले हामीले बुझ्नु पर्यो। हाम्रो अवस्था असाध्यै खराब छ। हाम्रो युनिभर्सिटी, यो त्रिभुवन युनिभर्सिटी, हामी यहीँ पढ्छौँ, यहीँ काम गर्छौँ, यहीँबाट हामीले कन्ट्रिब्युट गर्नु छ नेसनलाई, गभर्नमेन्टलाई, इन्डस्ट्रीलाई।
अब यो चारवटा मुख्य ठुल्ठुला र्याङ्क गर्ने इन्डिकेटर्सहरू हुन्, जसमा टाइम्स हायर एजुकेसन वर्ल्ड युनिभर्सिटी र्याङ्किङ, अघि मैले देखाएको चाहिँ र्याङ्किङ वेब अफ युनिभर्सिटी हो, जसले धेरै युनिभर्सिटीलाई र्याङ्क गर्छ, कहिलेकाहीँ 28,000 भन्दा बढ्ता पनि गरेको छ। त्यसमा त्रिभुवन युनिभर्सिटी 3,700 प्लसमा छ। काठमाडौँ यो र्याङ्किङमा चाहिँ त्रिभुवन युनिभर्सिटी अहिले 800 to 1000 भित्र परेको छ। यिनीहरूको इन्डिकेटर मोरले ओभरल्याप गर्छ, उस्तै खालको हुन्छ र कुनै कुनै फरक हुन्छ। कुनैले रिसर्चलाई बस्दा इम्फेसिस दिन्छन्, कुनैले पेटेन्टलाई दिन्छन्, कुनैले टिचिङ लर्निङ एक्टिभिटिजलाई दिन्छन् है, कुनैले स्टुडेन्ट टिचर रेसियोलाई अलिकति बढ्ता पर्सेन्टेज दिया हुन्छन्, कुनैले इन्टरनेसनल स्टुडेन्ट इन्टरनेसनल फ्याकल्टीहरू कति छ भन्नेलाई पनि हेरेका हुन्छ। सो देयर आर 4 मेजर र्याङ्किङ। यो अलिकति स्ट्रिक्ट र्याङ्किङ भनेर मानिन्छ यसलाई, क्युएस वर्ल्ड युनिभर्सिटी र्याङ्किङ। दिस एक्चुअली कनेक्ट इन्डस्ट्रीलाई कनेक्ट गर्ने खालको पेटेन्टलाई हेर्छ यसले। 1025 युनिभर्सिटीलाई मात्रै र्याङ्क गर्छ, ट्यु पर्दैन यसमा, कुनै पनि नेपालको युनिभर्सिटी पर्दैन। यो पनि यसमा पनि कुनै पनि नेपालको युनिभर्सिटी पर्दैन है। टियु मात्रै 2टा र्याङ्कमा पर्छ, 2टाको इन्डिकेटर मैले हेरेको छ र नेपालको अरू युनिभर्सिटीहरू 9वटा युनिभर्सिटीहरू टियु बाहेक 8वटा युनिभर्सिटीहरू यसले र्याङ्क गरेको छ। अरू कुनै पनि र्याङ्किङमा नेपालको अरू कुनै पनि युनिभर्सिटी छैन। गभर्मेन्टले गरेको इन्भेस्टको चाहिँ प्रतिफलहरू देखिया छैन, उल्टो डिरेक्सनमा देखिया छ। ओके, सो नाउ आई स्टप आफ्टर दिस स्लाइड। यो मैले नेपालको युनिभर्सिटी तपाईँलाई देखाएँ। 11वटा युनिभर्सिटी हामीसँग छन्। त्रिभुवन युनिभर्सिटी, संस्कृत युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटी, पोखरा युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी, लुम्बिनी बौद्ध युनिभर्सिटी, मिड वेस्टर्न युनिभर्सिटी, फार वेस्टर्न, एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटी, नेपाल ओपन युनिभर्सिटी, राजर्षि जनक युनिभर्सिटी. So we have 11 universities now, but we don't know whether these universities are national universities or they belongs to our state, our province. Provincial university हो कि national हो, अहिलेसम्म राज्यले छुटाउन सकेको छैन है। एउटै पोल्टामा छन्, एउटै पोल्टाबाट यिनीहरूले पैसा पाउँछन्। 2018 को बजेटिङ हेऱ्यो भने यस्तो खालको डिस्ट्रिब्युसन देखिन्छ। 6.73 billion rupees for TU, for other university and colleges. There are more than 1,100 colleges belongs to Trivandrum University. Trivandrum University affiliate लिएका कलेजहरुको ठुलो झुण्ड छ, एउटा भाडी छ जुन अननेसेसरी बोझ बोक्या छ। यसको पनि आफ्नै कथा छ, यसको पनि आफ्नै उहरु छ, अप्ठ्यारोहरु छ। यो खालको घाउ हो, यो पाकेको घाउलाई मेजर के भन्ने यसलाई सिजर मेजर अपरेसन गर्नुपर्छ। त्यस्तै अरु युनिभर्सिटीमा पनि हेरौं, युनिभर्सिटीको आफ्नो क्याम्पस दुईटा तीनटा नभए पनि एफिलिएसन चाहिँ 131, 62 यस्तो खालको देखिन्छ। इभन संस्कृत युनिभर्सिटीको एफिलिएसन पनि 18 छ है। टोटल हाम्रो हायर एजुकेसन इन्स्टिट्युटहरु कति छन् भन्ने हेर्यो भने यति 1442 हायर एजुकेसन इन्स्टिट्युट भनेको जसमा 12 गरिसकेपछि पढ्न जाने ठाउँहरु यति धेरै छ। र यिनीहरुमा हाम्रा कति विद्यार्थीहरु पर इन्स्टिट्युसनले पाउँछन् सामा यो के भन्छ दामासाईले हामीले हिसाब गर्यौं भने हाम्रा विद्यार्थीहरु कति आउँछन् एक वर्षको रेट त्यो हिसाब गर्यौं भने पर यो इन्स्टिट्युसनहरुले जम्मा 442 लेस देन 500 स्टुडेन्ट पाउने अवस्था छ अहिले। तर यही ट्रेन्डबाट एप्लिकेसन बढ्यो भने नेक्स्ट 10 इयर्समा जुन ट्रेन्ड चाहिँ बढेको देखिन्छ त्यो ट्रेन्डको स्लोपले इन्डिकेट गर्छ हाम्रा इन्स्टिट्युसनहरु 3000 भइसक्छन्। किनभने अब प्रादेशिक विश्वविद्यालय भनेर मुमरिरहेछ, खुलिरहेछ, त्यहाँ फेरि एप्लिकेसनहरु होला, त्यसैले यो व्यापक रूपमा बढ्छ, चिन्ताको विषय हो। त्यसपछि हाम्रा विद्यार्थीहरु पर हायर एजुकेसन इन्स्टिट्युसनमा 100 स्टुडेन्ट पनि हुँदैन। त्यसपछि हाम्रो सिस्टमले कसरी फंक्सनिङ गर्ला यो म ती युनिभर्सिटीहरुकै डेटा युजीसी को एउटा पेज मैले जस्ट कपी गरे। क्याम्पसेसहरु कतिवटा छ, स्टुडेन्ट अहिले कति पढिरहेछन् 17-18 को लागि, टिचर कति छन्, ग्रेजुएट कति भए, कति पढे। जस्तै टियु मा हेरौं न, टोटल स्टुडेन्ट टियु मा 3,35,126 17-18 मा पढिरहेछन्। यो बेलामा इनरोल यति थियो 3,35,000। 3,35,000 मध्ये यिनीहरु मध्ये होइन, त्यही वर्ष कति ग्रेजुएट भयो त भने यो भन्दा अगाडिको वर्षको पास भएर आउँछन् नि त। अगाडिको वर्ष पनि यस्तै हाराहारीमा थियो होला, यस्तै हाराहारीमा छ, अलिकति बढ्दै छ अझै। 75,000 जति ग्रेजुएट भएको देखिन्छ। यसको मतलब लगभग 1/4 स्टुडेन्ट मात्रै पास भएको देखिन्छ।
पास भएको ट्र्याक रेकर्ड हेऱ्यो भने के देखिन्छ भने लगभग 40% स्टुडेन्ट त पढाइ आधैमा छोडिदिन्छ। तिनीहरूलाई मोटिभेसन गर्ने, तिनीहरूलाई जब दिने, एक्स्ट्रा जब दिने, पढाइमा समेटेर राखिरहने। साइन्स एन्ड टेक्नोलोजीमा पनि छोड्नेहरूको रेट चाहिँ 20%, 25% जति छ। तिनीहरूलाई बचाएर राख्ने अनि यो रिजल्टलाई पनि इम्प्रुभ गर्ने। अभियसली रिजल्ट इम्प्रुभ गर्नको लागि क्वालिटी एजुकेसन चाहियो, टिचिङ लर्निङ इन्भाइरोमेन्ट मच बेटर चाहियो है। यस्तो सिनेरियो छ जम्मा 88,000 स्टुडेन्ट ग्रेजुएट भएको देखिन्छ। 4 लाख पढ्न आएका ग्रेजुएट भएका 88,000, 3 लाख त त्यतिकै हराएर गए। ओके, थ्याङ्क यू। मैले यो स्लाइड त्यसैले अब हामी यो र्याङ्कबाट 1972 र्याङ्कमा छौँ, एक्सलेन्स र्याङ्कमा। अब हामी राम्रो बन्नको लागि 500 भित्र पुग्नको लागि भनौँ न, हामीले भन्न के लाग्यो, हामीले लाज मान्नु हुँदैन, इन्डियाको राम्रो कुराहरूलाई एडप्ट गर्नुपर्छ। इन्डियामा धेरै युनिभर्सिटीहरू 500 को अराउन्डमा छन्। विदिन 500 भित्र पुग्यो भने इन्डस्ट्री हाम्रो बेनिफिटेड हुन्छन्। हामीले अब 10 to 15 इयर्स भित्र त्यस्तो भित्र पुर्याउने हामीले प्लान गर्नुपर्छ। एकदमै यो सिरियस कुरा हो। त्यसरी पुगायो भने देश समृद्ध हुन सक्छ, अथवा हाम्रो ब्रेन पावर हुन्छ, ब्रेनले अर्न गर्छ। तर हामीसँग धेरै समस्याहरू छन् है। यो ट्युको मैले यहाँ लेखेँ, ह्युज एन्ड सेन्ट्रलाइज प्रोग्राम, धेरै ठुलो प्रोग्राम हो। लेस कम्पिटेन्ट, आई सुड से लेस कम्पिटेन्ट स्टुडेन्ट, वी हेभ अ लेस कम्पिटेन्ट स्टुडेन्ट, अल्सो लेस क्यापेबल फ्याकल्टिज। हामीले स्टुडेन्टलाई पनि कम्पिटेन्ट बनाउनु छ। अब अभियसली यो चाहिँ स्कुल लेभलमै रिफ्लेक्सन पर्ला। लेस क्यापेबल फ्याकल्टिज, नो एकाडेमिक अटोनोमी। हामीसँग एकाडेमिक अटोनोमी छैन, एकाडेमिक अटोनोमी पनि छैन, एडमिनिस्ट्रेटिभको त कुरै छोड्दियो। हरेक कलेजहरूमा कोही छ एकाडेमिक अटोनोमी। इनएफिसियन्ट एडमिनिस्ट्रेसन, दिस इज बिग प्रब्लम अफ अल अन्डरडेभलप कन्ट्री। त्यसैले हामीले सबै कुराहरू हामीले सिरियसली लिनुपर्ने हो। निड टु अपग्रेड रिसर्च स्ट्रेन्थ, धनी हुने त यही बाटो हो है। निड टु इन्क्रिज पब्लिकेसन्स, निड टु इन्क्रिज नम्बर अफ पेटेन्ट्स, निड टु सपोर्ट इन्डस्ट्री by means of suitable patent, need to upgrade, obviously ultimately need to upgrade economy of the nation through STI policy implementation. अब यसको लागि चाहिने कुराहरू यो क्लियर छ, ट्रान्सपेरेन्ट छ, क्रिस्टल क्लियर छ। धेरै देशहरूले एडप्ट गरेको बाटो हो यो बाटो। हाम्रो यहाँनिर किन चाहिँ सुनिँदैन, सुनेकै छैन, फिलै भएको छैन। मैले त त्यही पाउँछु हरेक वर्ष है। अब तपाईहरुलाई सुनाउनु बाहेक अरु कुनै पनि उपाय हुँदैन। सो यु नीड ग्रान्ट इन द बिगिनिङ, यु नीड ग्रान्ट, एन्ड ग्रान्ट शुड कम फ्रम गभर्नमेन्ट। कुनैबाट वर्ल्ड ब्याङ्कबाट केही समयको लागि अथवा कुनै एउटा प्रोजेक्टबाट आएर हुँदैन। सस्टेनेबल ग्रान्ट चाहिन्छ, रेगुलर ग्रान्ट चाहिन्छ। आईआईटी हेर्नु त, जवाहरलाल नेहरूले खोलेको सुरुको 5 वटा आईआईटी 1975 मा फन्डिङ स्टार्ट गरेको, अहिले कति वर्ष भइसक्यो? 45 वर्ष भइसक्यो। लगातार नेसनले डाइरेक्ट फन्डिङ गर्छ आईआईटीलाई, 45 इयर्स भइसक्यो। त्यही पनि उनीहरुले अर्न गर्न धेरै पहिले थालिसके, तर पनि रेगुलर फन्डिङ छ। यूजीसी ले इन्डोर्स मात्रै गर्नुपर्छ, गभर्नमेन्टले डाइरेक्ट आईआईटी तोकेर फन्डिङ दिन्छ। हामीलाई कुनै हाम्रोमा कुनै युनिभर्सिटीलाई दिन्छ? त्रिभुवन युनिभर्सिटी यति पुरानो युनिभर्सिटी, यति स्ट्रेन्थ भएको युनिभर्सिटीलाई त दिदैन। हरेक वर्ष चाहिँ अर्थ मन्त्रालयमा जानुपर्छ, बजेटिङको बजेट भन्दा अगाडिको 3 महिना अगाडिदेखि। सो ग्रान्ट सपोर्ट दियो युनिभर्सिटीले, धेरै ग्रान्ट दियो, ल ल्याउ नि त गरेर देखाउ नि त। ग्रान्ट दिएर पनि हुँदैन। फेरि कतिपय देशहरू देखिन्छ, हामी इस्ट युरोपको देशहरू देख्छौँ, ग्रान्ट थुप्रो छ, केही गर्न सक्दैन। यु निड कमिटमेन्ट। त्यो ग्रान्ट कमिटमेन्ट एकदमै इम्पोर्टेन्ट कुरा हो। त्यो ग्रान्ट आएपछि हामी गर्ने कमिटमेन्ट, कमिटमेन्ट मात्रै गरेर म गर्छु, म एकदमै संकल्प त गरेको छ, परफर्म गर्नै सक्दैन भन्ने पनि भएन। यु निड कमिटमेन्ट, यु निड परफर्मेन्स है। त्यो परफर्म गर्नको लागि हामीलाई यो दुईटा कुरा चाहिन्छ। यु निड इन्टरनेसनल स्टुडेन्ट, यु निड इन्टरनेसनल फ्याकल्टिज, एन्ड यु हेभ दिस सर्ट अफ थिङ, क्राइटेरिया बेस्ड हायरिङ। तपाईँ राम्रो परफर्म गर्नुहुन्छ, तपाईँलाई राम्रो स्यालेरी दिनुपर्छ। तपाईँको पर्फर्मेन्स विक छ, तपाईँ पर्फर्म कम गर्नुहुन्छ, पर्फर्म गर्नुहुन्न, तपाईँको स्यालेरी कम दिनुपर्छ। र पर्फर्मै गर्नुहुन्न भने तपाईँलाई हायर एन्ड फायर गर्नुपर्छ। दिस सुड बी भेरी स्ट्रिक्ट टु मेक योर युनिभर्सिटी। यसलाई अप्लाई गरेका छन्, पाकिस्तानले अप्लाई गरेका छ, इभन बङ्गलादेशले पनि मेडिकल इन्स्टिट्युट र इन्जिनियरिङ इन्स्टिट्युटमा अप्लाई गरेका छ। हायरिङ फायरिङ क्राइटेरिया बेस्ड हायरिङ, performance based salary, as I said,
यसरी गर्यो भने मात्रै युनिभर्सिटी इम्प्रुभ हुन्छ, हाई र्याङ्कमा जान्छ, प्रोडक्टहरू एकदमै एप्लिकेबल हुन्छन्, चाहे त्यो जुन कन्ट्रीमा जाउन् है। अथवा अल्टिमेटली जहाँ तपाईँहरू गए पनि आखिरमा फर्केर आउने त नेपाल हो। फर्केर नआए पनि रिफ्लेक्सन त यही हुन्छ, बेनिफिट त यही नेसनले हुन्छ। त्यहाँ बसेर होल लाइफ बिताए पनि एलुमनाई त यहीँको हुन्छ, क्रेडिट त यहीँलाई जान्छ। सो यु आर सर्भिङ इन मेनी वेज। ओके, झन् फ्युचरमा त यसरी आइसिटी र एआई यसरी बढिरहेछ, तपाईँ जहाँ बसेर पनि जहाँको लागि पनि काम गर्नुहुन्छ। हामी यहाँ बसेर हामी संसारको लागि काम गर्न सक्छौँ, गर्छौँ पनि, गरिरहेछन् धेरैले है, यहीँबाट अर्न गर्छौँ। सो ओके, थ्याङ्क यू। धन्यवाद हाम्रो विभागीय प्रमुखज्यू। उहाँले आउने वर्षमा हाम्रा कमिटमेन्टहरू, राज्यको दायित्व, विद्यार्थीको आफ्नो लगनशीलता कुन डाइरेक्सनमा हुनु पर्ला, कमोडिटी भन्दा पनि ब्रेनलाई युज गर्नु पर्ला भन्ने खालको सन्देश दिनुभयो। हामीलाई निकै गहन विचार र गहन मार्गदर्शन दिनुभयो। त्यस्तै आज विज्ञान दिवसको उपलक्ष्यमा हाम्रो फ्याकल्टीहरूको तर्फबाट आदरणीय म्याम डाक्टर सञ्जु श्रेष्ठज्यूलाई आफ्ना विचारहरू छोटोमा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नमस्कार सबैजनालाई मेरो। सर्वप्रथम त म आज यो 8औं विज्ञान दिवसको उपलक्ष्यमा यहाँ सबैलाई बधाई दिन चाहन्छु। र अब हामी स्टुडेन्ट पनि र अब फ्याकल्टी पनि साइन्सको भएको हुनाले साइन्स चाहिँ नि खासै हामीलाई अब भन्न विज्ञानलाई चाहिँ नि देशले पहिलादेखि नै त्यति धेरै ग्रान्टहरू पनि नदिने, धेरै इम्पोर्टेन्समा राखिएको थिएन पहिला भनौँ। अब कम्तीमा अहिले चाहिँ यो 8औं राष्ट्रिय विज्ञान दिवस भनेर मनाउन चाहिँ थालेको छ। अब भन्दाखेरि चाहिँ हामी हाम्रो युनिभर्सिटी र्याङ्किङहरूको कुराहरू गर्छौँ, जस्तो विनी सरले अघि पनि भन्नुभयो। र देशले चाहिँ हाम्रो प्रत्येक विद्यार्थीहरूलाई धेरै मात्रामा चाहिँ नि यसरी आर्थिक सहयोग गरिरहेछ अथवा भनौँ आर्थिक भार बोकिरहेछ भन्ने कुरा गर्छौँ। म चाहिँ यसमा के भन्छु अलिकति भन्दाखेरि चाहिँ यो खास चाहिँ विनी सरलाई पनि मैले भन्नु खोजेँ हो। जस्तै हामीसँग चाहिँ राम्रो राम्रो सेन्ट्रल डिपार्टमेन्टको ल्याबहरू छन् होइन। त्यो ल्याबहरू चाहिँ नि हामीले खालि हाम्रो स्टुडेन्टलाई पढाउनलाई मात्रै नै युज गरिरहेछौँ। त्योबाट चाहिँ हामीले त्यस्तो हाम्रो देशबाटै उत्पादन हुने इन्डस्ट्रीहरूतिर पनि ल्याबहरूलाई चाहिँ लिङ्क गरे अझै राम्रो हुने जस्तो लाग्छ मलाई। जस्तै कि अब हामी फिजिक्समा मेजरमेन्ट भन्छौँ, नानो स्केलसम्मको मेजरमेन्टहरू गर्छौँ भन्छौँ, तर हाम्रै देशबाट उत्पादन हुने चाउचाउहरू यस्तो ओइलहरूमा जुन एमाउन्ट चाहिँ नि उसले डिफाइन गरेछ त्यो पनि त हाम्रो ल्याबबाट चाहिँ भेरिफाई गर्न सक्यो भने हाम्रो विद्यार्थीहरूलाई त्यसमा पनि त हामी इन्भल्भ गराउन सक्छौँ। त्यसबाट पनि त सानोतिर हामी रिसर्चहरू पनि गर्न सक्छौँ। भन्नाले एउटा सानोतिर मैले इक्जाम्पलहरू दिएको, जस्तै म कलकत्तामा हुँदाखेरि त्यहाँ कस्तो थियो भन्दाखेरि एउटा मिठाई पसल थियो, त्यहाँ चाहिँ लेखेको थियो कि द कलर युज इन दिस स्विट्स आर भेरिफाइड बाई जादवपुर युनिभर्सिटी ल्याबोरेटरी भने होइन। अब हामी कहाँ चाहिँ कति खानेकुरा हामी वर्षौँ खान्छौँ, जस्तै न्यु रोडको गुडपाक पसलको भनौँ न कुरा गरौँ, तर त्यसमा चाहिँ कस्तो कन्टामिनेटेड वाटर युज गरेको थियो भन्ने कुरा चाहिँ हामी कति पछि थाहा पाएन। हामीले त्यो गुडपाक त मलाई याद छ मैले हजुरआमा हजुरबाहरूलाई हामी लगिदिन्थ्यौँ खुसीले भनेर। भनेपछि त्यस्तै हाम्रै देशबाट उत्पादन हुने चिजहरूलाई पनि हाम्रो युनिभर्सिटीको ल्याबहरूलाई, हाम्रो स्टुडेन्टहरूलाई, हाम्रो म्यान पावरहरूलाई चाहिँ किन युज नगर्ने त? जस्तै हिजो मैले न्युजमा सुनेको थिएँ कति चाहिँ नि हस्पिटलमा भएको इन्स्ट्रुमेन्टहरू चाहिँ जुन यो महावीर पुन्ज्यूको ल्याबले चाहिँ रिनोभेट गर्यो अथवा त्यसलाई चाहिँ भनौँ न इन्स्ट्रुमेन्टहरूलाई चाहिँ बनायो, त्यो चाहिँ एकदम लो कस्टमा गर्न सक्यो। नभए त्यस्तो खालको चाहिँ इन्स्ट्रुमेन्टहरू चाहिँ यहाँ युज नभइरहेको थियो। एकदम राम्रो राम्रो रेपुटेड हस्पिटलहरूले पनि त्यो इन्स्ट्रुमेन्ट चाहिँ बिग्रिया छ भन्यो नि त्यसै थन्काएर राख्यो। कति ठाउँमा भनौँ न स्टुडेन्टहरूमा त सानो वासरहरू मात्रै बिग्रेर पनि काम नगरिरहेको हुन्छ भने हाम्रो म्यान पावर हाम्रो स्टुडेन्टहरूलाई चाहिँ त्यसमा किन चाहिँ युज नगराउने भन्ने एउटा कुरा छ। अर्को चाहिँ नि अब हामी प्योर साइन्सको विद्यार्थी त हौँ र अब आएर चाहिँ हामीले प्योर साइन्समा मात्रै काम गरेर चाहिँ हुँदैन। रिसेन्टली मैले एउटा इन्टरभ्यूमा पनि दिएको थिएँ एउटा इन्टरनेसनल अर्गनाइजेसनमा। हामीले काम गर्नुपर्ने चाहिँ हामीले इन्टरफेसको काम गर्नुपर्छ।
जस्तै हामी फिजिक्स स्टुडेन्ट भएकोले मेरो चाहिँ अब पिएचडीमा पनि डिभाइसतिर इलेक्ट्रोनिक्स डिभाइसतिर काम भएको हुनाले अब इलेक्ट्रोनिक्स डिभाइसतिरको अहिले चाहिँ इम्पोर्टेन्स धेरै नै छ। जस्तै उहाँले आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गर्नुभयो, त्यसमा चाहिँ मेमोरी डिभाइस त अवश्य चाहिन्छ। त्यस्तै गरेर चाहिँ सानसानो डिभाइसहरूबाट चाहिँ हामीले त्यसको एप्लिकेसनतिर हाम्रो स्टुडेन्टहरूलाई चाहिँ किन इन्भल्भ नगराउने त होइन। त्यसमा पनि हामीले चाहिँ सम्बन्धित ठाउँमा लगेर चाहिँ विनित सरले चाहिँ कुरालाई लगिदिनु भयो, फरवार्ड गरिदिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। र रिसेन्टली हिजो एउटा चाहिँ नि ओडब्ल्युएसटी नेपाल भन्ने एउटा च्याप्टर छ है, अर्गनाइजेसन फर वुमेन इन फिजिक्स भन्ने को नेपाल च्याप्टर छ। त्यसले चाहिँ एउटा प्रोग्राम अर्गनाइज गरेको थियो। त्यसमा चाहिँ वुमन युनिभर्सिटी भन्ने कुरा चाहिँ निस्किएको थियो। अब वुमन युनिभर्सिटीको कन्सेप्ट चाहिँ राम्रो हो, तर त्यो चाहिँ अब लङ टर्ममा जानुपर्छ, हाइली एकदम बजेटहरूको कुराहरू आउँछ। तर त्योभन्दा अगाडि चाहिँ नि म के भन्छु भन्दाखेरि युनिभर्सिटीमा हाम्रो स्टुडेन्ट र टिचरहरूलाई चाहिँ म्याक्सिमम् आवर स्पेन्ड गरोस् भन्ने हामी चाहन्छौँ भने किन चाहिँ नि वुमन फ्रेन्डली इन्भाइरोमेन्ट चाहिँ नदिने। जस्तै कतिको बच्चाहरू हुन्छन्, स्कुलबाट बच्चाहरू आउँछ 3 बजे भनेपछि हामी चाहिँ म पनि आफ्नो बच्चालाई लिनु चाहिँ 2 बजी 2:30 बजी नै दौडिनु पर्थ्यो कलेजबाट। जब चाहिँ मेरो छोरा चाहिँ सानो नर्सरी क्लासहरूमा थियो भने भनेर त्यो प्रब्लम चाहिँ मेललाई पनि छ। अहिले आज फिमेल हाम्रो फ्याकल्टिजहरूलाई पनि छ भने हाम्रो भएकै युनिभर्सिटीमा अलिकति इन्फ्रास्ट्रक्चर एउटा रुम डेभलप गरेर आफ्नो बच्चालाई चाहिँ सँगै लिएर आएर भनौँ न कुनै कोठामा राखेर हामीले काम गर्ने इन्भाइरोमेन्ट बनायो भने हाम्रो स्टुडेन्ट र फ्याकल्टीहरूले चाहिँ धेरै टाइम चाहिँ हामीले चाहिँ युनिभर्सिटीमा स्पेन्ड गरेर चाहिँ प्रोडक्टिभ कामहरू चाहिँ गर्न सकिन्छ जस्तो मलाई लाग्छ है। अनि अरू त्यस्तै चाहिँ अब कति ठाउँमा चाहिँ हामी र बजेट छैन, इन्भाइरोमेन्ट छैन, साइन्सको स्टुडेन्टले कसरी काम गर्ने भन्ने कुराहरू गर्छौँ। यसमा चाहिँ मेरो अलिकति आइडिया कस्तो लाग्छ भन्दा जस्तै हामी म्याडम क्युरीको कुरा गर्छौँ फिजिक्समा, उहाँले काम सुरु गर्दाखेरि उहाँसँग त के नै थियो होला र होइन। उहाँले कति हार्डवर्क गरेर पोल्यान्डबाट काम सुरु गर्नुभएको थियो र पछि चाहिँ भनौँ न उहाँले चाहिँ नोबेल प्राइज नै 2टा विषयमा पाउनुभयो, फिजिक्स केमिस्ट्रीमा। यसो एकचोटि विचार गर्नु त, म्याडम क्युरीले जुन इन्भाइरोमेन्ट आफ्नो फ्यामिलीबाट पाउनु भएको थियो, उहाँको ग्रान्ड डटरले त त्योभन्दा राम्रो इन्भाइरोमेन्ट पाएकी थिइन् होइन। किन भन्दाखेरि म्याडम क्युरी उहाँको छोरी दुवैजना नोबेल प्राइज पाएको थियो भने नातिनले किन पाएनन् त भन्ने कुरा त गर्न सकिन्छ। तर रिसर्च भनेको चाहिँ इन्भाइरोमेन्ट अथवा भनौँ न हाम्रो इन्ट्रेस्टको कुरा हो। इन्भाइरोमेन्टले मात्रै गर्दैन, मेन चाहिँ हाम्रो इन्ट्रेस्ट, हार्डवर्क र हामी चाहिँ केमा गर्ने त के गर्ने त भन्ने कुरा चाहिँ हाम्रो भित्रबाटै आउने कुरा हो। त्यस कारण म स्टुडेन्टहरूलाई के भन्छु भन्दाखेरि यो विज्ञान दिवसको दिनमा चाहिँ हामीले चाहिँ के काम गर्ने अथवा भनौँ न हामीले चाहिँ जे काम सुरु गरेका छौँ, गर्नु लागेका छौँ, त्यसमा चाहिँ हामीले म्याक्सिमम् इफोर्ट दिनु पर्यो। जस्तै हामी ल्याबकै कुरा गर्छौँ, स्टुडेन्टहरू ल्याबमा आएर चाहिँ काम गरिदिँदैनन् भने त्यसमा चाहिँ सबैजनाले चाहिँ आफ्नो ठाउँमा बसेर चाहिँ अनेस्ट भएर चाहिँ नि कामहरू गरिदिनु पर्यो होइन। र कामहरू गरिदिनु पर्यो र त्यसरी गरिदियो भने चाहिँ अनि पछि चाहिँ हाम्रो पनि युनिभर्सिटी चाहिँ भनौँ न सरले भन्नुभएको जस्तो हाम्रो टार्गेट पनि विदिन युनिभर्सिटी ऱ्याङ्किङमा 5 सम्म पुग्न सकिन्छ भन्दै म चाहिँ फेरि एकचोटि सबैलाई शुभकामना दिँदै यसबाट बिदा हुन्छु। हस्, थ्याङ्क यू। धन्यवाद म्याम, हजुरको इन्स्पायरिङ मेसेजको लागि विद्यार्थीहरूलाई र हामीहरूलाई पनि एउटा के गर्नुपर्ने भन्ने कुराहरू व्यक्त गर्नुभयो। त्यस्तै मैले माधव सर देखिनु भएको छैन जस्तो छ, आफ्ना विचारहरू राखिदिनु हुन डाक्टर गोपीचन्द्र काफ्लेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद नुरापति सर। सुनिया सर? सुन्नुहोस् सर, सुन्नुहोस्। धन्यवाद नुरापति सर, सम्पूर्ण सिनियर सरहरू, विद्यार्थी भाइ बहिनीहरू र आज सर्वप्रथम त म विज्ञान दिवसको उपलक्ष्यमा सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। म आफैलाई समेत सबैलाई शुभकामना हो। र यसभन्दा अगाडिका प्रेजेन्टेसनहरू बडा राम्रा भए। हाम्रो राजु सरले पनि बडा राम्रो किसिमले गर्नुभयो र विनित सरले त झन् धेरै ब्रोडली जानुभयो र त्यसमा 2-3टा कुराहरू आए। र युनिभर्सिटी हामीले हाम्रो समग्र के थियो भने विज्ञान र प्रविधिलाई उच्च स्थानमा राख्नुपर्छ र नेसनको डेभलपमेन्ट हुन्छ। र त्यो नेसनको डेभलपमेन्ट गर्ने आधारहरू के हुन् भने त्यो नेसनको डेभलप गर्ने खम्बाहरू भनेका युनिभर्सिटी हुन् र युनिभर्सिटीका प्रोफेसर हुन् र नो डाउट युनिभर्सिटीका स्टुडेन्टहरू। हामी त्यहाँबाट स्टार्ट गरेका छौँ र हामी
कुन अवस्थामा छौँ त हामीले र अर्को कुरा पनि त्यहाँ आयो हामी कुन अवस्थामा छौँ भन्नुभन्दा पहिला हामीले चाहिँ अबको जमाना हाम्रो चाहिँ कमोडिटी प्रोडक्ट नभएर हाम्रो चाहिँ के अरे हाइटेक प्रोडक्टलाई अगाडि बढाउनुपर्छ भन्ने कुराहरू आयो र एकदम निश्चित हो त्यो वर्ल्डको ट्रेन्डले त्यही देखाएको छ। अब हामी हाइटेकलाई हाइटेकमा भएको अपर्च्युनिटीलाई यदि ग्रास्प गरेनौँ भने हामी चाहिँ पछाडि पर्छौँ, हाम्रो जेनेरेसन पछाडि पर्छ र हामी विद्यार्थीहरू पछाडि पर्छौँ र नो डाउट हामी सबै पछाडि पर्नु भनेको देश स्वाभाविक रूपमा पछाडि पर्छ। र अब प्रश्न आउँछ यी सबैलाई यी भन्न सबैले भन्ने हुन्, सबै डेटाहरूले त्यही भन्छन्। अब हामीले नेसनलाई कसरी बढाउने त? यथार्थमा अब के अरे बिरालोको घाँटी कसले समाउने हो? स्टार्ट कसले गर्ने हो? स्टार्ट हामीबाटै गर्नु पर्यो। अब हामीले हाम्रो इनोभेटिभ गर्नु पर्यो। कतै हामीले चाहिँ एकातिर बोल्ने र हाम्रो माइन्ड एकातिर त छैन। त्यसकारण हामीले चाहिँ के गर्नु पर्यो भने हामी सबैले विज्ञान दिवसको उपलक्ष्यमा एउटा प्रण गर्नु पर्यो र कहीँ न कहीँ हामी इनोसेन्ट हौँ। जहाँसुकै पनि हामीले गरेका कुराहरूमा इनोसेन्ट हौँ। हामीले चाहिँ हाम्रो जुन जहाँ लानु पर्यो, जस्तै नेसनलाई के अरे घचघचाउने ठाउँमा नेसनलाई घचघचाउँ, जुन कि हाम्रो 0.3% मात्रै छ। एटलिस्ट त्यो 3% जुन जिडिपीबाट जुन 3% 0.3 पनि होइन क्या 0.3% जुन हामीले चाहिँ जिएनआईबाट हाम्रो रिसर्च अथवा चाहिँ युनिभर्सिटीमा खर्च भएको छ। अब त्यसमै पनि रिसर्चमा कति भयो होला र अझै पनि हामीले रिसर्चमा ओरिएन्टेड गराउन सकेका छैनौँ हाम्रो स्टुडेन्टहरूलाई। एउटा फ्याकल्टीले मात्रै गरेर पुग्दैन। यो समग्रमा युनिभर्सिटी भनेको एज ए होल हो र 11वटै युनिभर्सिटीका 11वटै प्रोफेसरहरूले तोलिनु पर्यो र नेसनले त्यो युनिभर्सिटीको रूपबाट सोच्नु पर्यो कि हरेक युनिभर्सिटीलाई स्ट्रेन्थन गराउनु पर्यो, हरेक युनिभर्सिटीका मेन पावरलाई स्ट्रेन्थन गराउनु पर्यो, हरेक स्टुडेन्टहरूलाई त्यो किसिमलाई रिसर्च ओरिएन्टेडबाट मोटिभेट गर्नु पर्यो। यदि त्यस्तो किसिमको हामीले चाहिँ बाहिर छ भने बाहिर चाहिँ स्टुडेन्टहरूलाई चाहिँ डोमिनाइज गर्ने किसिमको वातावरण यदि हामीले सिर्जना गरियो भने हामी कहाँ पुगिन्छ होला। र यो किसिमको वातावरणहरूमा हाम्रो यो बनाउने कसले हो त्यो कुरो एउटा निट्योल गर्नुपर्ने जस्तो मलाई लाग्छ र नेसनले हो त्यो कुरोहरू थिङ्किङ गर्नुपर्ने। नेसनले थिङ्किङ गर्नु पर्यो र नेसनले थिङ्किङ गरेर एउटा चाहिँ युनिभर्सिटीहरूलाई हेर्ने, युनिभर्सिटीलाई बनाउने एउटा बाटो उपायहरू निकाल्नु पर्यो र त्यो निकालिसकेपछि हामी सबैको दायित्व के हो भने आफ्नो सेक्टरबाट नेसनलाई युनिभर्सिटीहरूलाई अर्कै रूपबाट थिङ्क गर्न सक्ने एउटा सिचुएसन क्रिएट गर्न सक्नु पर्छ। त्यो जिम्मेवारी हाम्रो हो। त्यो जिम्मेवारी चाहिँ विद्यार्थीहरूको र त्यो अझै अघि सञ्जु म्यामले भने जस्तै अघि के गर्नुभयो भने हाम्रो साइन्स एन्ड रिसर्चका एक्टिभिटिजहरू त हाई स्कुल लेभलबाट स्टार्टिङ हुँदो रहेछन्, अझ त्योभन्दा तल्लो लेभलबाट स्टार्टिङ हुन्छन्। हामी त्यहाँबाट चाहिँ सुरु गरेर विद्यार्थीलाई त्यहाँबाट इनोभेटिभ वेबाट सोचाइमा लिएर जाने हो भने मात्र हामीहरू चाहिँ हाम्रो लक्ष्यतिर हासिल गर्न सक्छौँ। अब हामी हाइटेक प्रविधितिर हामी जान सक्छौँ। हामी चाहिँ अब अहिले कमोडिटी प्रोडक्टमै हामी छैनौँ, त्यो रूपबाट हामी त्यो पनि छैन। तर हामी अघि विनिश सरले अघि भने जस्तै हाम्रा प्रायोरिटीहरू कहिले चाहिँ हरियो वन नेपालको दरमा गएको छ, कहिले कृषि प्रधानमा गएको छ, कहिले कुनमा गएको छ। हामीले एक्ज्याक्टली हाम्रो नेसनमा त्यो प्रायोरिटीहरू स्पष्ट तोकिनु पर्यो र तोकिएको आधारमा चाहिँ हाम्रो एउटा डेडिकेसनहरू, हाम्रो एउटा डिरेक्सनहरू तयार हुनु पर्यो र त्यो तयार गर्ने जिम्मेवारी जसको जुन लेभलबाट सिग्नेचर गर्ने आधिकारिक मान्छेहरू छन् ती आधिकारिक मान्छेहरू रेस्पोन्सिबल हुनु पर्यो र तिनीहरूले नै हरेकलाई चाहिँ के गर्नु पर्यो भने आफ्नो ठाउँबाट उजागर गर्नु पर्यो, आफ्नो ठाउँबाट इनर्जाइज गराउनु पर्यो। तब नै बल्ल साइन्स एन्ड टेक्नोलोजीका कुराहरू अनि हामीले हायर ऱ्याङ्किङका कुराहरू गरेर बल्ल फाइदा हुन्छ जस्तो मलाई लाग्छ। अन्यथा आज विज्ञान दिवस हो, आज भाषण गरिन्छ अनि भोलि एउटाले एउटा पद पाउँछ अनि त्यहाँ त्यसले केही पनि गर्दैन। यो किसिमको वातावरण सिर्जना नेपाल अधिराज्यमा देखिएको छ र हायर इन्स्टिट्युटमा धेरै जसो नेपालमा त्यस्तो किसिमको देखिएको छ र यो ल्याकिङ चाहिँ मैले देख्छु। हामी विद्युत वर्गमा अझै बढी ल्याकिङहरू छ। हामी विद्युत वर्गहरू अलि बढी सचेत हुनु आवश्यक छ र हामी विद्युतहरू वर्गहरूले एउटा डिरेक्सन दिने, एउटा रिसर्चको वातावरणहरू गराइदिने, एउटा विद्यार्थीहरूलाई अझै मोटिभेसनल अगाडि बढाउने वातावरण बनाउन सकियो भने हाम्रो 11वटा विश्वविद्यालयमा ती सम्पूर्ण विद्यार्थीहरूलाई
कति विद्यार्थीहरू भन्ने डेटाहरू आयो, अहिले मसँग एक्ज्याक्टली त्यो डेटाहरू भएन। ती सबैलाई एक किसिमको रिसर्च इनोभेटिभतिर हामीले डिरेक्टेड गर्न सकियो भने नो डाउट हाम्रो चाहिँ प्याटेन्टहरू पनि त्यहीँबाट डेभलप हुन्छन्। रिसर्च इनोभेटिभतिर लिएर जानु पर्यो, रिसर्च पनि त्यहाँबाट डेभलप हुन्छन्, त्यहाँबाट रिसर्चका आर्टिकलहरू आउँछन्, त्यहाँबाट साइटेसनहरू बढ्छन्, त्यहाँबाट सम्पूर्ण कुराहरू बढ्ने त्यहाँबाट हो। हरेकलाई हरेक सेक्टरलाई त्यो तल्लो सबै त्यही किसिमको क्षमतावान हुँदैन म्याम व्यक्तिहरू। हरेक व्यक्तिहरूलाई रिसर्चका इनोभेटिभ कुराहरू, रिसर्चमा एक्टिभेसन बनाउने सक्ने सामर्थ्य डेभलप गर्न सकियो र हामीले त्यही रूपबाट नै विद्यार्थीहरूलाई अथवा त्यही विद्यार्थीलाई भनौँ न विद्यार्थीहरूलाई प्रोत्साहन गर्न सकियो भने यो विज्ञान दिवसको सार्थकता त मात्र हुन्छ भन्ने मैले राख्दै र अब अरू कुराहरू त सबै सञ्जु म्यामले पनि भन्नु, अब अरू सरहरूले भन्नु होला राख्दै म यहीँबाट बिदा भएर पुनः सम्पूर्णलाई मलाई यो टाइम यति दिएकोमा नुरापति सर, सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्सलाई धन्यवाद दिन चाहन्छु र विद्यार्थीहरू सम्पूर्णलाई पुनः विज्ञान दिवसको उपलक्ष्यमा शुभकामना दिन चाहन्छु। धन्यवाद सर, नमस्कार। धन्यवाद गोपी सर, तपाईँको सधैँभरि इन्सपायरिङ स्पिच हुन्छ, सबैलाई जुरुक जुरुक उचाल्ने खालको। धन्यवाद। त्यस्तै मैले हाम्रा आदरणीय फ्याकल्टी डाक्टर माधव प्रसाद घिमिरेलाई आफ्ना केही विचारहरू राखिदिनु न म हार्दिक अनुरोध गर्दछु। हजुर, नुरापति सर धेरै धन्यवाद। पहिला त म सबै यहाँ सर, म्याम, विद्यार्थी सँगसँगै आफैलाई पनि 8औं राष्ट्रिय विज्ञान दिवसको उपलक्ष्यमा हार्दिक बधाई, शुभकामना दिन चाहे। अनि अब आज यो विज्ञान दिवसको दिन म आफैले पनि एउटा प्रण चाहिँ के लिएको छु भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई अलिकति मनमा लागोस् भनेर पनि कि हरेक वर्ष सकेसम्म मैले कुनै एउटा इनोभेटिभ काम गरेर देखाउने छु भन्ने रूपमा लिएको छु। त्यो काम गरेर देखाउने छु भन्दाखेरि यो म आफूले आफ्नो ठाउँबाट गर्न सक्ने जे जति गरौँला त्यो बेग्लै कुरा हो। भन्न खोजेको चाहिँ के भन्दाखेरि विद्यार्थीहरूले पनि सकेसम्म विज्ञानको क्षेत्रमा केही सानोतिनो कन्ट्रिब्युसन गर्न सकौ। हामी सबैले केही न केही सानो रूपमा गर्न सकिन्छ विज्ञानको क्षेत्रमा। अनि हामीले गर्न सक्यौँ भने पार उन्नति हुने भनेको डिपार्टमेन्टको हो, डिपार्टमेन्टको उन्नति हुन साथसाथ युनिभर्सिटीको, र युनिभर्सिटीको हुन साथसाथ हाम्रो कम्युनिटी, त्यसै गर्दै देशको हो। वेल हो, त्यो भन्दै एउटा मोटिभेसन मैले गर्दै गर्दाखेरि आज सबैलाई मैले शुभकामना दिँदाखेरि मैले सम्झिन दुईजनालाई चाहेँ। हाम्रो नेपालको राष्ट्रिय भए तापनि विनिल सरले अनि राजु सरले, म्यामले, गोपी सरले भनिसकेको हुनाले म नेपालको कन्टेक्स्टमा चाहिँ जान चाहेन। अब अलिकति मैले चाहिँ एन्सियन्ट फादर अफ साइन्सलाई सम्झिन चाहेँ, थेल्स, जसले चाहिँ उहाँ ग्रिक साइन्टिस्ट हुनुहुन्थ्यो। उहाँबाट चाहिँ प्रेरित भएर अलिकति साइन्समा नोभेल इनोभेटिभ आइडिया चाहिँ हामीहरूले जेनेरेट गर्नुपर्दो रहेछ भन्ने खालको उहाँबाट चाहिँ स्टार्ट भएको रहेछ। अनि त्यसै गर्दाखेरि जब मोडर्न साइन्सको कन्टेक्स्टमा आउँदाखेरि ग्यालिलियो ग्यालिली, हु इज एन इटालियन साइन्टिस्ट, उहाँले चाहिँ यो साइन्टिफिक रेभोल्युसन भएर 16th र 17th सेन्चुरीको बिचमा एउटा एकदम नोभेल काम के गर्नुभएको रहेछ भन्दाखेरि यो कोपर्निकस थियोरीको चाहिँ, एक्सक्युज मी प्लिज, सरी सो उहाँले चाहिँ धेरै इनोभेटिभ कामहरू गर्नुभएको रहेछ। जस्तो चाहिँ एस्ट्रोनोमीमा उहाँ एस्ट्रोनोमर पनि हुनुहुन्थ्यो, फिजिसिस्ट पनि हुनुहुन्थ्यो, म्याथमेटिसियन पनि हुनुहुन्थ्यो, प्लस उहाँ चाहिँ फिलोसफर पनि हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ इनोभेटिभ काम गर्ने मध्ये एउटा चाहिँ कोपर्निकस हेलियोसेन्ट्रिक थियोरी चाहिँ उहाँले प्रुभ गर्नुभएको थियो, जुन चाहिँ इभन क्रिस्चियन भएको हुनाले क्रिस्चियनको बिलिफको जस्ट अपोजिटमा अर्थ चाहिँ सनको एराउन्डमा घुम्छ भन्ने त्यो कन्सेप्ट चाहिँ उहाँले जुन इन्टरप्रिट गर्नुभएको थियो त्यसमा चाहिँ चर्चले शुद्ध एगेन्स्ट गरेका थिए। र यो भन्दै गर्दाखेरि मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि एउटा साइन्टिस्टले
कुनै रिलिजियसको कन्टेक्स्टबाट नभएर आफ्नो थिङ्किङको माध्यममा आफ्नो सराउन्डिङलाई हेरेर चाहिँ धेरै इनोभेटिभ काइन्ड अफ वर्क गर्न सक्दो रहेछ। हामी सबैमा त्यो क्षमता छ र हामीले अहिले धेरै कुरा गरेको देखिसकेपछि त्यस माध्यमबाट हामी विद्यार्थीहरूले धेरै कुरा गर्न सक्छौँ भन्ने कुरा चाहिँ मनमा राखेर साइन्सप्रति माया पनि गर्ने र माया गर्ने भन्दैमा चाहिँ गफ हाँकेर मात्रै हिँड्ने होइन कि आफूले सकिन्छ थोरै भए पनि काम गरेर देखाउने चाहिँ कोसिस गरौँ भन्ने कुरा चाहिँ मैले यहाँ भन्न चाहेँ। र सँगसँगै अर्को कुरा मलाई एकदमै मनमा लागेको कुरा के हो भन्दाखेरि भनेको चाहिँ यो थ्योरी र एक्सपेरिमेन्टको कन्टेक्स्टमा म अलिकति यो नोबेल प्राइजतिर आएर अलिकति फ्रेस गर्न खोजेँ विद्यार्थीहरूलाई। के त भन्दाखेरि हामीहरूले थ्योरी अझ खास भन्नु पर्दा हाम्रो सेन्ट्रल डिपार्टमेन्टलाई अलि बढी कसैले विद्यार्थीले जो बाहिर गएर हेप्ने गरेको देखिया छु, कसैले चाहिँ यो सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्स अथवा थियोरिटिकल फिजिक्स भनेर हेप्ने र चाहिँ एक्सपेरिमेन्टललाई ठुलो ठान्ने, एकदमै ठुलो ठान्ने, यो चाहिँ मैले धेरै फिल गरिरहेको छु। तर हामीहरूले के चाहिँ नोट गर्नुपर्छ, हामीलाई सपोर्टिभ जे जस्तो छ ब्याकग्राउन्डबाट त्यही अनुसार हामीले काम गर्ने हो। हामी एज अ थियोरिटिसियन छौँ भने हामीले थियोरीमै काम गर्न सक्छौँ। कम्प्युटेसनल हाम्रो रिसर्चको लागि सानो माध्यम छ भने पर हामीले त्यसैबाट पनि धेरै उपयोग गरेर धेरै काम गर्न सक्छौँ। र त्यसको उदाहरण सायद हाम्रो डिपार्टमेन्ट निकै राम्रो तरिकाले अहिले आइओएसटीलाई प्रमोट गर्नमा पनि लागेको छ र त्रिभुवन युनिभर्सिटीले प्रमोट गरिरहेको छ सिन्स आई थिङ्क 20 इयर्स इफ आई एम नट मिस्टेकन है। भनेपछि थियोरीले धेरै काम गर्न सक्छ। र एउटा उदाहरण मात्रै मैले यहाँ दिन खोजेको के हो त भन्दाखेरि नोबेल प्राइज फिजिक्समा 1901बाट स्टार्ट भएबाट लिएर अहिलेसम्मको 213 जनाले 2019 सम्ममा 213 जनाले पाइसकेका रहेछन्। र त्यो 213 जना मध्ये मैले टपिक वाइज इयरले हेर्दाखेरि चाहिँ मोर देन 30 times it is theory which is taking the prize. So in that context हामी जे जस्तो उसमा पोजिसनमा भए पनि रिसर्च गर्न चाहिँ हामीले सक्छौँ। सरकारको मुखै ताकेर बस्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। हो, हामीलाई केही सपोर्ट चाहिन्छ, धेरै सपोर्ट चाहिन्छ, तर गर्छु भन्ने आँट छ भने हामीहरूले आजको कन्टेक्स्टमा केही न केही गर्न सक्छौँ। विद्यार्थीहरूलाई चाहिँ मैले के भन्छु भन्दाखेरि प्लिज आफ्नो मनमा, मैले फिजिक्सलाई माया गर्छु, यहाँ फिजिक्सको कन्टेक्स्टमा म बोलिरहेको छु, त्यसले गर्दाखेरि फिजिक्सलाई माया पनि गरौँ र सकिन्छ जे जति हामीले कन्ट्रिब्युट पनि गरौँ। यति भन्दै अरू धेरै कुरा यहाँ थप्ने हो भने पर म अब टाइमले पनि गर्दैन। एउटा कुरा चाहिँ मैले थप्न चाहेँ बिफोर आई गो आउट। एउटा कुरा थप्न चाहेको के हो भन्दाखेरि हामी बढी गफमा सीमित हुने, त्यसपछि यो डिपार्टमेन्ट छोडेर गयो या फेरि एलाम्नी जस्तो भयो भने हामीले के गर्छौँ त भन्दाखेरि यो डिपार्टमेन्टले मलाई के दियो र यो डिपार्टमेन्टको एक्सपेरिमेन्टल के गर्न सकियो र ओन्ली कम्प्लेन। अनि कसैले फर इन्स्टेन्स एउटा दुईटा आर्टिकल पब्लिस गर्यो भन्दैमा आफूलाई चाहिँ हामीभन्दा माथि ठान्ने या आफ्नो गुरुवर्गहरूलाई भन्दा माथि ठानेर अगाडि बढ्न खोज्ने जस्तो खालका त्यस्ता प्रवृत्ति बढी देखेछ। हामीले के चाहिँ बुझ्नुपर्छ भन्दा लर्निङ इज अ नेभर एन्डिङ जब। So I suggest all the students that when you are going out, do love your department as well as science. That's all. Thank you very much. And wish you once again all National Science Day, 8th National Science Day. Thank you. धन्यवाद माधव सर। सरले विद्यार्थीहरूको लागि र हाम्रो लागि पनि केही सन्देशहरू दिएर जानुभयो। हामी सबैले बाचा गरौँ अब आगामी वर्षमा, आउने वर्षमा शैक्षिक सत्रमा हामीले आजैदेखि आफ्नो प्लान बनाऊँ। विज्ञान दिवसको त्यो बेला मात्र चरितार्थ हुन्छ, सार्थकता हुनेछ भन्ने खालको विचार व्यक्त गर्नुभयो। र अन्त्यमा हाम्रा विभागका सिनियर प्राध्यापक डाक्टर ओम प्रकाश निरौलाज्यूलाई आफ्ना केही मन्तव्य राखेर, केही भनाइहरू राखेर यो सेसनलाई
अन्त्य गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु र म पनि बिदा हुन्छु। धन्यवाद। ओमप्रकाश सर त्यही हुनुहुन्छ? हजुर छु सर। हस् सर, सरले अब आफ्नो स्पिच सहित सेसनलाई क्लोज गरिदिनु पर्ने भयो। ए सर, अब सबै कुरा आइसक्यो, हामी धेरै पनि बस्यौँ, त्यस्तो भन्नु केही छैन। अब यो साइन्समा हामी यो डिस्कसन एउटा यो गऱ्यौँ, यही ठुलो कुरो हो होइन, हामी डिस्कसन गर्दै जाने हो होइन। मैले यति भन्दै आजको पनि समापन गरेँ। हस्, हाम्रो विभागीय प्रमुखको आज्ञा